गुड इभिनिङ यहाँहरू सबैलाई नमस्कार, हार्दिक स्वागत छ। आज हामी नायब द्वितीय पत्र नमुना परीक्षा सेट 32 को पृष्ठ कक्षामा उपस्थित भएका छौँ। अब हामी नायब द्वितीय पत्रको क्लासतिर अघि बढ्छौँ। हामीसँग सर जोडिँदै हुन्छ। आज हामी द्वितीय पत्रको पृष्ठ कक्षामा निराजन शर्मा सर जोडिसक्नु भएको छ। सर नमस्कार। हजुर नमस्कार कपिलजी। हुन्छ सर, अब सुरु गर्दा हुन्छ सर। हस् कपिलजी, धन्यवाद। साथीहरू नमस्कार। म अब तपाईहरुले 11 बजे यो क्वेसन दिइसकेको थियो र तपाईहरुले सल्भ गर्नुभयो होला भन्ने अपेक्षा गर्दै अबको 1.5 घण्टा यी प्रश्नहरुको उत्तरमा रहेर म तपाईहरुसँग सहजीकरण गर्दैछु। प्रश्नहरु एकदम मजाले बुझेर उत्तर लेख्नुपर्ने हुन्छ। प्रश्न बुझेन भने उत्तर लेख्न सकिँदैन। यहाँ 40 अंक स्कोर गर्न नसकेर कोटाहरु ल्याप्स भएको अवस्था छ। फर्स्ट पेपर पास गरे तापनि दोस्रो पेपरमा 40 स्कोर गर्न नसकेको अवस्था हुँदाखेरि हामीले अलिकति सिरियस भएर दोस्रो पेपरलाई हेर्यौं भने हामी सफल हुन्छौं। त्यसैले दोस्रो पेपरका क्वेशनहरु मजाले बुझेर प्रश्नले के मागेको छ त्यतातिर हामी कुर्यौं भने हामीलाई चाहिँ नि सफलताले पछ्याइरहेको अवस्था देखिन्छ। त्यसैले यहाँ चाहिँ नि के हो भने अब क्वेशनहरु सबै उस्तै हुन्छन्। खर्दारको क्वेशन, नासुको क्वेशन, अझ हेर्दा त अफिसरको क्वेशन पनि उस्तै हुन्छ। अझ उपसचिव सहसचिवको क्वेशन हेर्ने हो भने अन्तिमतिरको क्वेशन हेर्दा हामी नासु तयारी गर्दै गर्दा पनि उत्तर लेख्न सक्छौं जस्तो लाग्छ। तर उत्तर लेख्ने तरिका फरक बनाउन सक्यौं र चाहिँ नि प्रश्नले मागेको उत्तर हामीले स्पष्ट रूपमा लेख्न सक्यौं भने, अरु भन्दा अलिकति फरकपना दिन सक्यौं भने हामी अरुको भन्दा 1-2 स्कोर भए पनि बढी ल्याउँछौं र त्यसले हामीलाई सफलतातिर डोर्याउँछ। हामीसँग समय एकदम कम भएको हुनाले म तपाईहरुसँग अब धेरै कुरा नगरी प्रश्नमै केन्द्रित भएर यहाँ 17 वटा प्रश्न छ। यो 17 वटा प्रश्नको उत्तर चाहिँ नि म भइदिएको भए के लेख्थे र के गर्दा अरु भन्दा अलिकति फरक हुन सकिन्छ त भन्ने विषयमा चाहिँ नि म तपाईहरुसँग छलफल गर्छु। प्रश्न नम्बर 1 हेर्दाखेरि प्रश्न नम्बर 1 ले के भन्छ भनेदेखि नेपालको भूगोललाई प्रकृतिको वरदान मानिनुको कारण के हो? नेपालको भूगोललाई हामीले प्रकृतिसँग जोडिनु पर्यो। हामीले भौगोलिक विविधतालाई यहाँ व्याख्या गर्नु पर्यो। हामीले बुझ्नुपर्ने त्यही हो। नेपाल के क्षेत्रमा भौगोलिक विविधता छ यो कुरालाई समेट्नका लागि हामीले सिलेबस राम्रोसँग पढेका छौं भने भौगोलिक विविधता हामी यसको उत्तर मज्जाले लेख्न सक्छौं। हाम्रो सिलेबसमा भएको जुन पहिलो खण्डको 1.1 मा नेपालको भौगोलिक विभाजनको कुरा छ, 1.3 मा हावापानीको कुरा छ, नम्बर 1.4 मा वन सम्पदाको कुरा छ। हो यी कुराहरुको जुन विविधता छ यो विविधताले गर्दाखेरि हाम्रो नेपाल प्रकृतिको वरदान बन्न पुगेको हो भनेर हामीले त्यसरी यसलाई चाहिँ प्रमाणित गर्नुपर्ने अवस्था छ। त्यसैले यसको उत्तर प्रश्न सुरु कसरी गराछ? नेपालको भूगोललाई प्रकृतिको वरदान मानिनुको कारण के हो? यो सोध्यो भने नेपाल प्रकृतिको अनुपम उपहार भनेर पनि चिनिन्छ। यहाँ भौगोलिक, सामाजिक, सांस्कृतिक विविधताहरू रहेका छन् जसले हामी नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गरेका छन्। नेपालको भौगोलिक विविधतालाई प्रकृतिको वरदान मानिनुका कारणहरू निम्न अनुसार छन् भनेर हामीले लेख्छौं। यसमा चाहिँ नै सबभन्दा सुरुमा हाम्रो भौगोलिक विविधतालाई हेर्दाखेरि हामीले भौगोलिक हिसाबमा का आधारमा हामीले 3 भागमा बाँडेका छौं। त्यसैले पहिलो पोइन्ट तराईका समथर फाँटहरूदेखि लिएर हिमाल हुँदै अग्ला अग्ला हिम श्रृङ्खलाहरू नेपालमै अवस्थित छन्। यति हामी लेख्छौं। यहाँबाट बुझिन्छ नेपालको भूगोल प्रकृतिको वरदान हो हैन। तराईका समथर फाँटदेखि पहाड हुँदै अग्ला अग्ला हिम श्रृङ्खलाहरू नेपालमा अवस्थित छन्। दोस्रो नम्बर एकजना साथीले लेख्दै हुनुहुन्छ भौगोलिक विविधताको महत्त्व लेख्नुहोस् भने हो कि प्रश्नले भन्नुहुन्छ। महत्त्व भन्दा पनि नेपालको भौगोलिक विविधतालाई प्रकृतिसँग जोड्ने हो हामीले।
भूगोलमा कसरी नेपालमा विविधता छ त्यो लेख्यौँ भने, जस्तो तराईका समथर फाँट छन्, अग्ला हिमालहरू छन्, यो प्रकृतिले नै दिएको हो नेपाललाई, यो विषय चाहिँ उल्लेख गर्ने हो, महत्त्व उल्लेख गर्ने होइन यसमा। अर्को चाहिँ नि मैले अघि तपाईहरुलाई भनिसके, हामीले यसमा खासमा भौगोलिक अवस्थिति नेपालको त्यो विषयलाई, भूगोलमा विविधता के छ, हावापानीगत विविधता के छ र वन सम्पदासँग नेपालको विविधता के छ, यो तीनटा विषय, सिलेबसका तीनटा विषयलाई जोडेर लेख्नु भनेको थिएँ। पहिलो पोइन्ट, तराईका समथर फाँटदेखि पहाड हुँदै अग्ला अग्ला हिम श्रृङ्खलाहरू नेपालमै अवस्थित छन्। उष्ण हावापानीदेखि हिमाली हावापानी हाम्रो नेपालमा छ। उष्ण हावापानीदेखि हिमाली हावापानी, उष्ण मनसुनी हावापानी तराईमा पाइन्छ। हिमाली हावापानी चाहिँ नि हाम्रो हिमाली क्षेत्रमा 5000 मिटर भन्दा माथि पाइने हावापानी भएको हुनाले यो विविधताले पनि नेपाल प्रकृतिको वरदान साबित भएको छ। वनस्पतिको हिसाबमा हेर्दाखेरि तराईको 4 कोसे झाडीदेखि हिमाली टुन्ड्रा वनस्पतिहरू, तराईका 4 कोसे झाडी छ नेपालमा अनि हिमालमा टुन्ड्रा वनस्पति छ। यो वनस्पतिगत विविधताले पनि नेपाललाई प्रकृतिको वरदानको रूपमा हामीले व्याख्या गर्न सक्छौं। विश्वकै सबैभन्दा होचो उपत्यका पनि नेपालमा अवस्थित छ, यो पनि प्रकृतिको वरदान हो। होचो उपत्यका छ, त्यही उपत्यकामा हामीले विभिन्न प्रजातिका चराहरू पाउँछौं। ती चराहरूले पनि नेपाललाई चाहिँ नि प्रकृतिको वरदानै साबित गरेको छ भने विश्वकै अग्ला हिम श्रृङ्खला 14 वटा मध्ये 8 वटा पनि नेपालमै छन्। त्यसैले यसको उत्तर हामीले विश्वकै होचो अरुण उपत्यकादेखि अग्लो शिखर सगरमाथासम्म नेपालमा अवस्थित छन्। त्यसैले नेपालको भूगोल प्रकृतिको वरदान हो भनेर हामी साबित गर्न सक्छौं। र अर्को वन सम्पदाको कुरा पनि थियो हामीसँग। वन सम्पदा भित्र वन रुख बिरुवा मात्रै होइन, चराचुरुङ्गीहरू पनि पर्छन्। नेपालमा सबभन्दा ठूलो पाइने सारस चरादेखि लिएर सानोमा फिस्टासम्मका चराचुरुङ्गी पनि नेपालमा पाइन्छन्। यही भौगोलिक विविधता कारणले यो चाहिँ नि पाइएको हो। यसलाई चाहिँ नि हामी त्यसैले नेपाललाई प्रकृतिको वरदान भनेर पनि साबित गर्न सकिन्छ। बुदामा लेख्ने कि हरफमा भन्नुभएको छ, यो बुदामा नै लेख्ने हो। हामीले उत्तरहरू सकेसम्म बुदामा लेख्यौँ भने छोटो पनि हुन्छ, राम्रो पनि हुन्छ है। क्वेशनहरू पछाडि म सल्भ गर्छु, क्वेशन बिचमै सल्भ गर्दाखेरि यो तपाईहरुको यही प्रश्नसँग भयो भने सजिलो हुन्छ, बाहिरको भयो भने अलिक गाह्रो पर्छ। अब हामी मैले बुदामै भन्दैछु, तपाईहरुलाई सुन्नुहोस् है त। पहिलो बुदा, तराईका समथर फाँटदेखि पहाड हुँदै अग्ला अग्ला हिम श्रृङ्खलाहरू नेपालमा अवस्थित छन् है। अनि उष्ण हावापानीदेखि हिमाली हावापानी पनि नेपालमा भएको हुनाले हावापानीगत विविधता छ। तराईको 4 कोसे झाडीदेखि हिमाली टुन्ड्रा वनस्पतिसम्म नेपालमा पाइन्छ। यी बुदाहरू नै हुन्। विश्वकै होचो हिम अरुण उपत्यकादेखि विश्वकै अग्लो शिखर सगरमाथासम्म नेपालमा अवस्थित छ है। ठूलोमा सारसदेखि सानोमा फिस्टोसम्मका चराचुरुङ्गीहरू नेपालमा पाइन्छन्। काडे भ्याकुर स्याकुर भन्दै हुनुहुन्छ, हामी त्यही काम्रो भेकुरलाई हामीले नेपाली नाम दिएको हो। स्पेशली त्यो हामी फिस्टे चरा भनेर पनि चिन्छौँ गाउँघरतिर, त्यो सानो चरा नै हो। तपाईले जसरी लेख्नुहोस्, अस्ट्रिच पनि ठुलो आइसकेको छ भन्नु होला, त्यो विषय पनि लेख्न सक्नुहुन्छ। अनि नेपालमा 6000 भन्दा साना ठुला गरेर नदी नालाहरू छन्, खोला नालाहरू छन्। यो पनि हाम्रो प्राकृतिक भौगोलिक विविधता भएको कारणले हो। र यो चाहिँ नि प्रकृतिको वरदानै हुन्। यी खोला नालाबाट हामी विद्युत निकालौँला, कृषि गरौँला, त्यो कुराहरू उल्लेख छ। र यहाँ चाहिँ नि धनुष सागर, गंगा सागरदेखि तिलिचो तालसम्म नेपालमै अवस्थित छन्। यो विषय पनि हामीले लेख्ने हो है। यसरी हामीले खासमा नेपालको भूगोलमा के विविधता छ, नेपालको हावापानीगत विविधता के छ र वन सम्पदा अन्तर्गतको विविधता के छ, त्यो विशेषताहरू हामीले लेख्यौँ भने यसको उत्तर पूर्ण रूपमा हामीले लेख्न सक्छौं र यसको उत्तर यसरी पूर्ण हुन सक्छ। तपाईलाई मैले पहिलो अस्ति नै भनेको थिएँ, बुदा 5 वटादेखि 8 वटासम्म बुदा पूर्ण अर्थ दिने खालका बुदाहरू। छोटा बुदाहरूले हामीलाई अर्थ राख्दैनन्, त्यसले पूर्ण अर्थ दिनुपर्छ। त्यस्ता पूर्ण बुदाहरू लेख्यौँ भने हामीलाई सजिलो हुन्छ। बुदा भन्न बित्तिकै पूर्ण वाक्य हुँदैन, पूर्ण विराम लाउनु हुँदैन भन्ने होइन, पूर्ण विराम पनि लगाउन सकिन्छ। त्यसरी पनि हामी पूर्ण वाक्य बनाउन सक्छौं। त्यसैले पहिलो प्रश्नको उत्तरमा मैले तपाईहरुलाई भने 7-8 वटा जति बुदाहरू, यी बुदाहरू लेख्यौँ भने हामीलाई सजिलो हुन्छ। वन सम्पदा संरक्षणका उपायहरू सुझाउनुहोस् भन्ने क्वेशन छ। हामीले यहाँ वन के हो, वन सम्पदा के हो भनेर परिभाषा गर्न उचित छैन, प्रश्नले मानेको छैन।
प्रश्नले मागेकै छैन वन सम्पदा भनेको के हो भनेर परिभाषित गर भनेर। त्यसैले हामी डाइरेक्ट प्रश्नमा जाँदा यसको उत्तर अलि इफेक्टिभ हुन्छ। थाहा भएसम्म हामीले तथ्य लेख्ने हो, थाहा छैन भन्ने तथ्य लेख्ने होइन। यो हामी वन सम्पदा संरक्षणका उपाय लेख्नका लागि पहिला नेपालको वन सम्पदा कति थियो भन्ने कुरा लेख्यौँ र किन नाश भइराखेका छ भन्ने कुरा माथि प्याराग्राफमा 2-3 लाइन मात्रै लेखिदियौँ भने संरक्षणका उपायहरू के हुन सक्छन् हामी त्यसमा जान सक्छौँ। त्यसैले हामी नेपालको वन सम्पदा संरक्षणका उपाय लेख्दाखेरि सुरुमा प्याराग्राफमा हामीले 4-5 लाइन प्याराग्राफ लेख्छौँ। त्यो प्याराग्राफ लेख्दाखेरि हामीले वन नेपालमा वन कति अनि वन फडानी किन भइराखेको छ, किन विनाश भइराखेको छ त्यो लेख्यौँ भने संरक्षणका उपायहरू आउने हो। त्यसैले म भइदिएको भए सुरुमा अब तपाईहरु वन सम्पदा कति छ नेपालको के छ भन्ने विषय थाहा पाउनुहुन्छ भने त्यो लेख्नुहोस्। हुन त कतै 44.4 पनि के अरे 44.6 लेखेका छन्, कतै 29. उति भन्ने पनि पाइन्छ। खासमा अथेन्टिक डकुमेन्ट हेर्दाखेरि नेपालको वन क्षेत्र अहिले 39.6% छ। बुट्यान समेत सबै कुरालाई जोड्यो भने काई ल्याउ झ्याउहरू समेतलाई जोड्यो भने 44% भन्दा माथि जान्छ भने खासमा हामीले यो उत्तर लेख्दाखेरि वनले नेपालको कुल भूभागको 39.6% क्षेत्रफल ओगटेको छ। तर वन क्षेत्र दिनानुदिन घट्दै गइरहेको छ। इन्धनको प्रमुख स्रोतको रूपमा वन रहेको, चोरी निकासी हुने गरेको, तीव्र शहरीकरण हुने गरेका कारणले गर्दाखेरि नेपालको वन सम्पदाहरू विनाश र लोप हुँदै गइरहेका छन्। यसलाई संरक्षण गर्नका लागि निम्न अनुसारका उपायहरू अवलम्बन गर्न उचित देखिन्छ भनेर हामीले यसरी उत्तरको सुरुवात गर्यौं भने सजिलो हुन्छ। अझ अर्को भन्दाखेरि 2029 सालमा करिब 46% रहेको वन क्षेत्र हाल आएर 39.6% मा खुम्चेको छ। यसरी वन सम्पदा दिनानुदिन घट्दै जानुको प्रमुख कारणमा इन्धनको प्रमुख स्रोत, चोरी निकासी, तीव्र शहरीकरण आदि कारणले हो र यसलाई संरक्षण गर्नका लागि निम्न उपायहरू अवलम्बन गर्न उचित देखिन्छ भनेर हामीले सुरु गर्ने हो। यसको वन सम्पदाको परिभाषा लेख्यौं भने त्यति राम्रो मानिदैन, परिभाषा क्वेशनले सोधेको पनि छैन। र अब बुदागत रूपमा हामीले लेख्ने हो। बुदा पहिलो नम्बरमा वैकल्पिक ऊर्जा प्रणालीलाई प्रोत्साहन गर्यौं भने वन सम्पदा संरक्षण गर्न सकिन्छ। हामीले गोबर ग्यास प्लान्टहरू, सोलर हिटरहरू प्रयोग गर्न थाल्यौं भने हामी वन जंगल फडानीबाट रोक्न सकिन्छ। दोस्रो, स्थानीयको सहभागिता बढाउने। हाम्रो नेपालमा अहिले स्थानीयको सहभागिता बढाउनकै लागि सामुदायिक वनको अवधारणा लागू भएर वन समुदायलाई हस्तान्तरण गरिँदैछ। त्यसले वन क्षेत्र संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउँछ, वन सम्पदाको संरक्षणमा। अर्को भनेको जनचेतना जगाउने। वन सम्पदाको महत्त्व के हो र यसलाई किन संरक्षण गर्नुपर्दछ भन्ने विषयमा हामीले जनचेतना जगाउन सक्यौं भने वन क्षेत्र के अरे वन सम्पदाको संरक्षण हुन्छ। अर्को, वनको काठ तस्करीलाई रोक्नका लागि गस्ती पेट्रोलिङ बढाउने। भन्नुको अर्थ यो समुदाय स्तरबाट पनि गस्ती गर्न सकिन्छ, वनले पनि गस्ती गर्न सक्छ। यसरी हामीले तस्करी जुन चोरी निकासी हुने क्रम छ यसलाई रोक्नका लागि गस्ती अलिकति बढायौं भने चोरहरू अलिकति निष्क्रिय हुन्छन् र वन सम्पदाको संरक्षण हुन्छ। अर्को बुदा, विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्दा EIA अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था गर्नुपर्छ। हामी अहिले विकास निर्माणका काम भन्दै ठाउँ ठाउँमा चाहिँ नि खडेरी के अरे वनलाई चाहिँ नि वन भित्रैबाट चाहिँ नि बाटोहरू लिएर रुखहरू फडानी गरिरहेका छौं। त्यसले चाहिँ नि वन सम्पदा संरक्षण हुन सक्दैन, त्यसले समस्या सिर्जना गर्छ। त्यसैले इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA गर्यौं भने त्यसले हाम्रो चाहिँ नि वन सम्पदा संरक्षणमा सघाउ पुर्याउँछ। अर्को पोइन्ट, वन फडानी गरेर खेती गर्ने प्रवृत्ति हाम्रो नेपालमा बढी छ। हामी खेतीयोग्य जमिन चाहिँ बाँझो राख्छौं तर वनलाई फडानी गरेर खेती गर्ने छ। यो प्रणालीलाई हामीले निरुत्साहित गर्नुपर्छ। वन फडानी गरी खेती गर्ने प्रणालीलाई निरुत्साहित गर्ने हो। वन संरक्षण सम्बन्धी नीति राज्यले ल्याउने हो, दीर्घकालीन रूपमा नीति ल्याउने। हाम्रो अव्यवस्थित तरिकाको बसाइसराई भइराखेको छ र शहरीकरण भइराखेको छ, यसलाई रोक्नुपर्छ
र वृक्षारोपण कार्यलाई हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्यौँ भने वन सम्पदाको संरक्षण हुन सक्दछ। मैले अघि नै भनिसकेँ 5 नम्बरको क्वेसनमा धेरै बुदाहरू लेख्न पर्दैन, हामीले माथि थोरै भूमिका लेख्छौँ, 4 देखि 5 लाइनसम्मको भूमिका, जसले हामीलाई बुदा लेख्न सपोर्ट गरोस्। त्यसपछि हामी 5 वटादेखि 8 वटासम्म बुदा लेख्यौँ भने पुग्छ। तर ती बुदा मैले भनिहालेँ पूर्ण रूपमा परीक्षकले बुझ्ने खालको हुनुपर्छ, जनचेतना जगाउने भनेर मात्रै हुँदैन, त्यहाँ हामीले वन सम्पदाको महत्त्व र संरक्षण सम्बन्धी जनचेतना बढाउने भनेर लेख्यौँ भने पूर्ण रूपमा के विषयमा जनचेतना बढ्यो भने मात्रै वन सम्पदा संरक्षण हुन्छ हो त्यस्ता किसिमका पूर्ण अर्थ दिने बुदाहरू बनायौँ भने 8 वटा बुदा बनाउन सक्यौँ भने हामीलाई त्यति भयो भने पुग्छ, धेरै लेख्नु पर्दैन। अर्को एकजनाले EIA को अर्थ भन्नुभएको छ, यो वातावरणीय प्रभाव मूल्याङ्कन, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, नेपालीमा वातावरणीय प्रभाव मूल्याङ्कन। यो भनेको विकास निर्माणका काम गर्नभन्दा पहिला हामीले गर्ने काम हो। बाटो खन्नुभन्दा पहिला गर्नुपर्छ, जङ्गल हाम्रा कति बोट बिरुवाहरू नष्ट हुन्छन्, वातावरणमा यसले कस्तो प्रभाव पार्दछ भनेर अध्ययन गर्ने त्यही विषय हो। सुरुमा 4-5 लाइन है वाक्य भन्न खोजा होइन, वाक्य चाहिँ तपाईँको 3 देखि 5 वटा वाक्य भएको छ, धेरै वाक्य लेख्नु पर्दैन सुरुमा। त्यो भूमिका लेख्दाखेरि हामीलाई पनि क्वेसनको उत्तर लेख्न सजिलो हुन्छ। अर्को भनेको परीक्षकलाई पनि हामी चाहिँ नि बुदातिर गाइड गर्न सजिलो हुन्छ, त्यसैले सुरुमा चाहिँ थोरै भूमिका हामीले लेख्ने हो। भूमिका नलेखेर सुरु गर्ने हो भने त्यसले त्यति मिनिङ राख्दैन, सबै हामीलाई समस्या बनाउँछ। हुन्छ, नहुने कुरा होइन, परीक्षकलाई चाहिँ नि हामीले अलिकति भाषामा पनि लेखिदियो भने सजिलो हुन्छ। 2 किसिमका परीक्षकहरू हुनुहुन्छ, सबै बुदा खोज्नुहुन्न, केही परीक्षकहरूले प्याराग्राफ पनि खोज्नुहुन्छ। त्यसैले दुवै किसिमका परीक्षकहरूलाई प्रभाव पार्नका लागि हामीले थोरै प्याराग्राफमा र थोरै बुदामा लेख्यौँ भने दुवै किसिमका परीक्षकलाई हामी प्रभाव पार्न सक्छौँ। हामी त खासमा यो मनलाई त्यो मनसँग मिलाउने तरिका सिक्ने हो। हाम्रो मनलाई परीक्षकको परीक्षकसँग मिलाउने हो। निष्कर्ष 5 नम्बरको क्वेसनलाई चाहिँदैन, 10 नम्बरको क्वेसनलाई अनिवार्य रूपमा लेख्यौँ भने हामीलाई राम्रो हुन्छ। 10 नम्बरको क्वेसनमा खोजिन्छ। 10 नम्बरको क्वेसनको उत्तर अलि लामो हुने भएको हुनाले परीक्षकलाई चाहिँ नि निष्कर्षले एउटा बाइन्डिङ गर्छ, एक धेरैलाई पढ्दैन। क्वेसन नम्बर 2 को पनि मैले तपाईहरुलाई भने, क्वेसन नम्बर 2 मा वन सम्पदाको महत्त्व मैले यहाँ त्यही 8 वटा जति पोइन्ट बनाएको थिएँ, त्यही 8 वटा पोइन्ट चाहिँ तपाईहरुलाई के अरे 8 वटा पोइन्ट जति मैले चाहिँ सम्झे त्यही कुरा तपाईहरुलाई भनेको हो। अर्को क्वेसन 3 नम्बरको क्वेसनले के भन्छ भनेदेखि कृषि प्रधान देश भए तापनि आर्थिक विकासमा किन महत्त्वपूर्ण योगदान दिन नसकेको होला भन्ने खालको क्वेसन छ। हामीले लेख्नुपर्ने छ कारणहरु। नेपाल कृषि प्रधान देश हो भनेर प्रश्नले भनिसक्यो, त्यसैले यसलाई पनि थोरै हामीले व्याख्या गरिदिनु पर्ने अवस्था छ। नेपाल कृषि प्रधान देश हो भन्ने कुरा आएपछि कसरी नेपाल कृषि प्रधान देश हो भन्ने छ। त्यसपछि हामीले चाहिँ नि आर्थिक विकासमा किन योगदान गर्न सकेन। मैले अघि नै भने तथ्य थाहा पायो भने लेख्न सक्यो भने अरु भन्दा फरक हुन्छ। प्रश्नले भन्दिसकेको छ नेपाल कृषि प्रधान देश हो, तर स्पष्ट रूपमा त्यहाँ छुट्याइदिएको छैन। त्यसैले उत्तरको सुरुवात हामीले नेपाल कृषि प्रधान देश हो बाट सुरु गर्दा हुन्छ। अब नेपालमा कृषि पेशामा आबद्ध जनसंख्या तपाईलाई एक्ज्याक्ट याद छ भने लेख्नुस्, एक्ज्याक्ट याद छैन भने करिब भनेर हामी लेखिदिँदा फरक पर्दैन है। त्यसैले हामीले लेख्ने नेपालमा करिब 70% भन्दा बढी जनसंख्या कृषि पेशामा आश्रित छ भनेर लेख्छौं। थाहा भए एक्ज्याक्ट लेख्दौ। 83% थियो पहिला एकचोटिको डाटा हेर्दाखेरि। मलाई चाहिँ अहिले ठ्याक्कै डाटा तपाईहरुले भने जस्तो कुनै स्रोत थाहा छैन। स्रोत थाहा छैन र भने डाटा लेख्न पनि हुँदैन। जस्तो आर्थिक सर्वे चाहिँ 76-77 मा चाहिँ यति कृषि पेशामा आबद्ध भनेको छ भन्ने कुरा लेख्नुहुन्छ भने त्यो स्पष्ट लेख्नुहोस्, होइन भने करिब यति भनेर हामीले लेखिदियौं भने पुग्छ। त्यसैले यहाँ धेरै चाहिँदैन। करिब 70% भन्दा बढी जनसंख्या कृषि पेशामा आश्रित छ। अहिले कृषिबाट मान्छे बिस्तारै घट्दै गइराखेको छ। वैदेशिक रोजगारी र चाहिँ नि स्थानीय तह खुलिसकेपछि हाम्रो नेपालमै पनि रोजगारीका दरहरू बढेको हुनाले त्यो छ। एक्ज्याक्ट डाटा छैन। यो चाहिँ नि 70% भन्दा बढी व्यक्ति कृषि र पशुपालन पेशामा आबद्ध छ। 60.4 भन्नुभयो। उहाँले प्रत्यक्ष कृषि गर्ने र पशुपालन गर्ने मान्छे त्यसमा आबद्ध के अरे छैन 64 मा। एनीवे
तबे हामीले यहाँ चाहिँ नि त्यो डाटालाई 70% भन्दा बढी जनसङ्ख्या कृषि पेसामा आबद्ध रहेको छ, तथापि सहभागिता अनुसार कृषि क्षेत्रमा यसले योगदान दिन सकिरहेको छैन। आजभन्दा करिब 20 वर्ष पहिला कृषि पेसाको आर्थिक विकासमा करिब 40% योगदान थियो भने हाल आएर करिब 25%मा खुम्चेको छ है। आजभन्दा 20 वर्ष पहिला करिब 40%, लगभग 39% योगदान पुर्याउने गर्थ्यो, 39% योगदान पुर्याउने गर्थ्यो, तर अहिले चाहिँ यो घटेर करिब 25%मा खुम्चेको छ। यसरी आर्थिक विकासमा यसको योगदान महत्त्वपूर्ण हुन नसक्नुका कारणहरू निम्न अनुसार छन् भनेर हामीले फेरि अब त्यहाँ बुदाहरू लेख्ने हो। 25.8 एक्ज्याक्ट तपाईले डाटा दिनुभएको छ दिलीप झाजीले, हो 25.8। यहाँ हामीले याद भएसम्म यो कहिलेको डाटा हो, तपाईले आर्थिक सर्वेक्षण 76-77 अनुसार नेपालको हाल चाहिँ कृषि क्षेत्रको योगदान 25.8% रहेको छ भनेर लेख्नुपर्छ। हो त्यसरी लेख्न यहाँ प्रश्नले तपाईलाई मागेको होइन, हामी त खाली एउटा पृष्ठभूमि बनाइदैछौँ। त्यही भएर मैले चाहिँ तपाईहरुलाई करिब 25% भनेको त्यही भएर हो। हामी पृष्ठभूमि एउटा भूमिका मात्रै लिड गर्दै गरे हुनाले तपाई हामी त्यतै जान जरुरी छैन। र बुदा 1 मा चाहिँ परम्परागत कृषि प्रणाली र कृषकहरुमा चेतनाको कमी भएका कारणले गर्दाखेरि यसले योगदान पुर्याउन सकेन। खासमा हामी नगदे बाली तर प्रसारण गर्न सकेनौं, आधुनिक कृषि प्रणालीलाई अवलम्बन गर्न सकेनौं, त्यसैले यसको योगदान चाहिँ नि बढ्न सकेन। हाम्रो कृषि प्रणाली निर्वाहमुखी छ। हामी चाहिँ नि कसरी दुई छाक टार्ने त्यो हिसाबले मात्रै सोच्छौं। धान बाली र गहुँ बाली मात्रै हामी खेती गर्छौं, त्यसले गर्दाखेरि चाहिँ यसको योगदान बढ्न सकेन र हामी परम्परागत ढाँचा प्रयोग गरेर कृषि गरिराखेका छौं। अर्को भनेको कृषि योग्य भूमि क्रमशः विनाश हुँदै गइराखेको छ। शहरीकरण छ, तराईमा हाम्रो कृषि योग्य भूमि धेरै तराईमा छ, तर तराईमै हामी चाहिँ नि बसोबास अब हिमाल पहाडबाट तराईतिर झर्ने ट्रेन बढी छ। त्यही ट्रेनले गर्दाखेरि चाहिँ नि यो चाहिँ नि हामीले जति योगदान पुर्याउनु पर्थ्यो त्यति योगदान पुर्याउन सकेको अवस्था छैन। जग्गा ओगटेर बाँझो राख्ने प्रवृत्ति बढ्दै गएको छ। हाम्रा पहाडमा सबै जग्गा जमिनहरू बाँझो छन्। त्यो बाँझो हुने कारणले गर्दाखेरि योगदान दिन सकेको होइन। हामीले पहिचान गर्न सकेनौं हाम्रो माटो कुन किसिमको बालीका लागि योग्य छ, त्यो सम्बन्धी अनुसन्धान पनि भएन र हामीले चाहिँ नि माटो सुहाउँदो खेती प्रणाली पनि अवलम्बन गर्न सकेनौं। त्यसले गर्दाखेरि कृषि क्षेत्रले योगदान दिन सकेन। र अर्को कृषि योग्य जग्गा धमाधम घडेरीका रूपमा प्लटिङ गरिँदै गइरहेको छ। घडेरीको रूपमा प्लटिङ गरिन्छ। घडेरी किन्या छन् मान्छेहरूले, 1 कट्ठा मेरो हो भन्छन्, अर्को ठाउँमा बस्छन्, त्यो 1 कट्ठा चाहिँ नि बाँझो छ, त्यो प्लटिङ छ, त्यसैले गर्दाखेरि योगदान दिन सकेन। हाम्रो अंशबण्डा प्रणाली पनि परम्परागत छ। हामी पैतृक सम्पत्ति दाजुभाइहरूलाई समान रूपले बाँडफाँड गर्ने भन्छौं र समान रूपले बाँडफाँड गर्दा जग्गालाई चिरा पार्छौं। त्यो चिरा पारेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ नि जग्गाको चाहिँ नि स्वामित्व सानो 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 हुँदै खुम्चिँदै गएको छ। जति सानो भयो त्यति खेतीपाती गर्न अयोग्य जग्गा हुँदै गएको छ। त्यसले गर्दाखेरि समस्या सिर्जना भएको छ र यसले कृषिमा योगदान राम्रोसँग वृद्धि हुन सकिरहेको अवस्था छैन। त्यसैले मैले तपाईहरुलाई चाहिँ यहाँ 6-7 वटा बुदा भने परम्परागत कृषि प्रणाली, अर्को कृषकहरुमा चेतनाको कमी छ, हामी निर्वाहमुखी कृषि पद्धति गर्दैछौं, खेतीको परम्परागत ढाँचा हामी प्रयोग गरिरहेका छौं, कृषि योग्य भूमिहरू विनाश गर्दै गइरहेका छौं, जग्गा धेरै ओगट्ने तर बाँझो राख्ने प्रवृत्ति बढ्दो छ, कृषि योग्य जग्गा जमादम खडेरीको रूपमा प्लटिङ गरिरहेका छौं, अंशबण्डा प्रणाली हाम्रो परम्परागत छ। यी सबै कारणले गर्दाखेरि कृषि क्षेत्रको योगदान अपेक्षित रूपमा आर्थिक विकासमा हुन सकिरहेको देखिँदैन। क्वेशन नम्बर 4 के भन्छ भने क्वेशन नम्बर 4 ले सामाजिक सञ्जालको बढ्दो प्रयोगले हाम्रो समाजमा के कस्ता नकारात्मक प्रभाव पारेको देख्नुहुन्छ? सामाजिक सञ्जालको प्रभाव कस्तो छ हाम्रो समाजमा? दुई किसिमका सामाजिक सञ्जालको प्रभाव दुई किसिमको हुन्छ भनेर प्रश्नले नै भनिदियो। सामाजिक र सांस्कृतिक दुवै किसिमको प्रभाव के रे सकारात्मक र नकारात्मक दुवै किसिमको पर्छ। तर हामीले यहाँ व्याख्या गर्नुपर्ने नकारात्मक विषयमा चाहिँ नि गर्नुपर्ने छ। यसमा चाहिँ नि हामीले अब सोझै नेपाली समाजमा पारेको नकारात्मक प्रभाव भनेर 1 2 3 4 बुदा लेख्यौं भने प्रश्नको उत्तर त आउँछ, तर हामीलाई त्यो उत्तर लेख्नलाई गाइड गर्नुपर्छ माथितिर एउटा थेस स्टेटमेन्ट टाइपको। त्यो उत्तर नकारात्मक प्रभाव लेख्नका लागि यसका दुई किसिमका प्रभाव समाजमा पर्छन् भन्ने खालको त हामीले लेख्न पर्यो। त्यसैले
त्यो प्रभाव हामी लेखेर सुरु गर्छौँ। र यसमा अब एक लाइन चाहिँ नै सामाजिक सञ्जाल भनेको के हो त्यो लेखिदिउँ भने हामीलाई प्रश्नतिर यसले लिड गर्न सजिलो हुन्छ। त्यसैले हामीले सबभन्दा सुरुमा सामाजिक सञ्जाल भनेको इन्टरनेटको माध्यमद्वारा सूचना आदान प्रदान गर्ने साधन सामाजिक सञ्जाल हुन्। धेरै लामो लेख्न परेन यहाँ सामाजिक सञ्जाल भनेको के हो भनेर सोध्या भए हामी धेरै जान्थ्यौँ, तर हामीले यति मात्रै इन्टरनेटको प्रयोग गरी सूचना आदान प्रदान गर्ने साधन सामाजिक सञ्जालहरू हुन्। फेसबुक, युट्युब, भाइबर, ट्विटर आदि यसका उदाहरणहरू हुन्। सामाजिक सञ्जाल अहिले मानिसको जीवनसाथी जस्तै भएको छ। एउटा अनुसन्धानले प्राय एउटा व्यक्तिले 20% समय सामाजिक सञ्जालमा बिताउने गरेको डेटा प्रस्तुत गरेको छ। यसले समाजमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पारेको छ। यहाँ प्रश्न अनुसार हामी नकारात्मक प्रभावहरूलाई बुदागत रूपमा प्रस्तुत गर्छौँ है। हामीले यसरी सुरु गर्ने खाली सामाजिक सञ्जालको एउटा छोटो परिभाषा अनि सामाजिक सञ्जालका प्रभाव दुई किसिमका हुन्छन् भनेर हामी लेख्छौँ, सकारात्मक र नकारात्मक, र प्रश्न अनुसार हामी नकारात्मक प्रभावतिर मात्रै लिड गर्छौँ। त्यही भएर हेर्नुहोस् त मैले के भने यसले समाजमा सकारात्मक प्रभाव सँगसँगै नकारात्मक प्रभावहरू पनि पारेको छ। यहाँ प्रश्न अनुसार नकारात्मक प्रभावहरूलाई तल प्रस्तुत गरिएको छ। यसरी हामीले लेखिसकेपछि अब हाम्रो समाजमा कस्ता नकारात्मक प्रभाव पार्यो बुदा पनि दुई किसिमले लेख्ने गरिन्छ है। एउटा भनेको छोटो लेख्ने, त्यसलाई एक लाइन दुई लाइनले व्याख्या गरिदिने। अर्को भनेको एउटा वाक्य तर पूर्ण वाक्य लेख्ने। मैले दुईटै ट्रेन तपाईहरुलाई सिकाउन खोज्दैछु। एउटा ट्रेन मैले वन सम्पदाको संरक्षणका उपायहरू लेख्नुस् भन्नेमा चाहिँ नि टक्क टक्क बुदा पूर्ण वाक्य भनेको थिएँ। यसमा चाहिँ हामीले अब मैले चाहिँ तपाईलाई त्यस्तो नलेखेर खाली पहिला एउटा वाक्य लेख्ने, एउटा पोइन्ट लेख्ने, त्यसलाई दुई लाइन मात्र इलाबोरेट गर्ने किसिमले मानव स्वास्थ्यमा नकारात्मक प्रभाव यति लेख्छौँ हामी। सामाजिक सञ्जालले मानिसको शारीरिक र मानसिक दुवै प्रकारको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ है। आँखा कमजोर हुन्छ, मानसिक रूपमा उ चाहिँ नि तनाव र चिन्तित हुन्छ, निन्द्रा लाग्दैन। यति लेखे पुग्छ। पहिलो पोइन्टमा मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव लेख्ने, सेमिकोलन दिएर त्यसरी दुईटा लाइन लेखिदिने। र दोस्रो पोइन्टमा पारिवारिक सम्बन्धमा खलल ल्याउँछ। सामाजिक सञ्जालमा प्रयोगले गलत मान्छेसँग सम्पर्क हुन्छ, चिन्जान हुन पुग्छ, कुराकानी हुन पुग्छ, माया प्रेम बढ्न थाल्छ। त्यसले चाहिँ नि पारिवारिक सम्बन्धमा खलल ल्याइदिन्छ। त्यसैले पारिवारिक सम्बन्धमा खलल ल्याउने कमा दिएर यसले चाहिँ पारिवारिक परिवार बीच विखण्डन ल्याउँछ। परिवारका आफ्ना व्यक्तिगत कुराहरू हुन पाउँदैनन्, बाहिरी व्यक्तिसँग सम्बन्ध जोडिन पुग्छ भनेर लेख्यौं भने पूर्ण हुन्छ। अर्को अपराधको बढोत्तरी। सामाजिक सञ्जालको दुरुपयोगले गर्दाखेरि अपराधहरू बढ्दै गइरहेका छन्। सामाजिक सञ्जालको प्रयोग गरेर अश्लील भिडियोहरू पठाउने, आपराधिक समूह निर्माण गर्ने गरी र ब्ल्याकमेल गर्ने चाहिँ नि गरेर अपराध बढाइराखेको अवस्था छ। गलत समाचारको प्रभाव, यो सामाजिक सञ्जालहरूमा गलत समाचार प्रभाव हुन्छ। देखिराख्नु भएको छ, एउटा कुनै अर्को कुनै गाउँको एउटा प्रचण्ड कार्की भन्ने मान्छे मर्यो भने प्रचण्डको निधन भनेर ल्याइदिन्छन्, अर्को गरिदिन्छन्। चाहिने भन्दा नचाहिने समाचार, गलत समाचारहरूको प्रभाव बढिराखेको छ। अर्को भनेको समय व्यवस्थापनमा समस्या हुन्छ। तपाईँ हामी समय व्यवस्थापन गर्नै सक्दैनौँ। साँझ पख हामी पढ्न बस्नुभन्दा पहिला एकैछिन फेसबुक हेर्न पर्यो, 15 मिनटमा फेसबुक हेर्छु भनेर बस्यौँ भने 1 घण्टा बितेको पत्तै पाउँदैनौँ। हामी चाहिँ नासु हुने भनेर तयारी गरिराखेका छौँ। 15 मिनट फेसबुक हेर्दा भन्दै 2 घण्टा फेसबुक हेरिदिन्छौँ। त्यसले चाहिँ हामीलाई टिकटक हेर्छौँ, त्यसले हामीलाई चाहिँ नि निन्द्रा लागुन्जेलसम्म गर्छ, आँखा दुख्छ, फेरि सुत्नुपर्छ। समय व्यवस्थापनमा यसले समस्या सिर्जना गरेको छ।
अर्को जनशक्ति विकासको अवरोधक हो। हामी जनशक्ति विकास, हामी शिक्षित जनशक्ति बढाउने भनेर राज्यले लागू गरेछ। पर्फेक्ट म्यान पावर बनाउने भन्ने छ, तर त्यो पर्फेक्ट म्यान पावर बनाउने सन्दर्भमा हाम्रो टिकटकले गडबड गरिदिन्छ। कतिपय कर्मचारीहरू अफिसमा जान्छन्, सुरुमा चाहिँ नि लौ अब यसो 10-15 मिनट त रमाइलो गर्न पर्यो भनेर हेर्छन्, अफिसको काम थाती राख्छन्, त्यो काम थातीको थाती भइरहन्छ। जनशक्ति विकासमा पनि यसले अवरोध सिर्जना गरेको छ। अर्को नयाँ पुस्तालाई चाहिँ नि यसले दिग्भ्रमित गरेको छ, चेतना शून्य बनाएको छ। अहिले साना साना बच्चा बच्चीहरू पनि मोबाइल नभई हुँदैन, मोबाइलमा पनि युट्युब टिकटक खोलिदिनुपर्छ ती बच्चा बच्चीलाई पनि। त्यो भयो भने खाना खाने नत्र नखाने है। त्यो भयो भने त उनीहरूको हामी त्यसले चाहिँ नि उनीहरूलाई एउटा दिशाहीन बनाइदिन्छ, त्यो दिग्भ्रमित बनाइदिन्छ, चेतना शून्य बनाइदिन्छ। उनीहरू खाली मोबाइलमा टिकटकमा उसमा घोत्ली राख्ने अवस्था बन्छ, त्यसले चाहिँ समस्या बनाउँदछ। त्यसैले यसलाई चाहिँ मैले अघि भने यसलाई पूर्ण रूपमा मैले बुदा नबनाएर छोटो छोटो ट्याकअप पोइन्ट बनाउने, त्यसलाई दुई लाइन इलाबोरेट गरिदिने। मानव स्वास्थ्यमा नकारात्मक प्रभाव, पारिवारिक सम्बन्धमा खलल, अपराध वा बढोत्तरी, गलत समाचारको प्रवाह, समय व्यवस्थापनमा समस्या, जनशक्ति विकासको अवरोधक र नयाँ पुस्तालाई चाहिँ नि दिशाहीन गर्ने। यो बुदा लेखेर यसलाई हामीले दुई लाइन लेख्न सक्यौँ भने पनि राम्रो, नभए हामी सक्दैनौँ, छिटो लेख्न सक्दैनौँ भने यही बुदालाई पूर्ण रूपमा लेख्न सकिन्छ। जस्तो मानिसको शारीरिक र मानसिक स्वास्थ्यमा यसले नकारात्मक प्रभाव पार्दछ, पूर्ण वाक्य भयो, एउटा पूर्ण मिनिङ दिने वाक्य भयो। अर्को चाहिँ नि पारिवारिक सम्बन्ध यसले टुक्र्याउँदछ, यसरी चाहिँ बढाएर लेख्न सक्ने भयो भने राम्रो हुन्छ। क्वेसन नम्बर 5 मा क्वेसन के भन्नुहुन्छ भने नेपालको संविधानका आधारमा राष्ट्रभाषालाई परिभाषित गर्दै नेपालमा बोलिने प्रमुख 5 भाषाहरू लेख्नुहोस्। क्वेसनहरू दुई प्रकारको, एउटा ओपन इन्डेड क्वेसनहरू हुन्छ, जति बढाउन चाहे पनि हामी बढाउन सक्छौँ भने, अर्को भनेको क्लोज इन्डेड टाइपको हुन्छ। हाम्रा 17 वटा क्वेसन मध्ये कम्तीमा 7 वटा क्वेसन हामीले लगभग घोकेका कुराहरू लेख्ने टाइपका हुन्छन्, हुबहु सार्ने टाइपका हुन्छन्। हुबहु सार्ने टाइपका भनेको है हुबहु सार्नु पर्दैन, केही क्वेसनहरू पर्ला, तर धेरै क्वेसनहरू हामीले व्याख्या गर्ने, त्यही कुरालाई पनि आफ्नो भाषामा लेख्ने हो। अब यहाँ संविधान अनुसार राष्ट्रभाषाको परिभाषा दिनुहोस् भन्यो, हामीले संविधान हेरेको हुनु पर्यो। त्यसका लागि राष्ट्रभाषा धेरै भनेकै छैन। संविधानमा के भनिरहेको छ भने नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालका राष्ट्रभाषा हुन् मात्रै भनेको छ। अब यति मात्रै लेखेर त हाम्रो यो क्वेसन त 2 नम्बरको होला, नभए 1 नम्बरको भए पनि होला। एउटा वाक्य लेखेर त हाम्रो 1 नम्बर 2 नम्बर आउँदैन। त्यसैले अलिकति ब्याकग्राउन्ड दिएर त्यसै कुरालाई हामीले लेख्दियौँ भने अलिकति सहज होला जस्तो लाग्यो। त्यो भावनाले नेपाल बहुभाषिक मुलुक होबाट हामीले सुरु गर्ने। बहुभाषिक मुलुक हो, यहाँ करिब 131 वटा भाषाहरू बोलिन्छन् है, 131 वटा भाषाहरू बोलिन्छन्। यी सबै भाषालाई नेपालको राष्ट्रभाषा भनिन्छ, तर सरकारी कामकाजको भाषा भने नेपाली भाषा मानिएको छ। नेपालको संविधानको धारा 6 मा राष्ट्रभाषालाई परिभाषित गरिएको छ। उक्त धाराका अनुसार नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालका राष्ट्रभाषा हुन्। यति भयो भने कमसेकम 1 नम्बरको होला अथवा 2 नम्बरको होला, हामीलाई अलिकति मार्क्स ल्याउन चाहिँ यसले सहयोग गर्छ। त्यसैले थोरै यस्ता खालका क्वेसनहरूमा हामीले ब्याकग्राउन्ड लेख्यौँ भने सजिलो भयो। खासमा संविधान अनुसार राष्ट्रभाषालाई परिभाषित गर्नुहोस् भनेपछि त संविधानको धारा 6 मा छ, र त्यहाँ चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर लेखिएको छ। यति मात्रै हो, त्यसलाई थोरै व्याख्या गऱ्यौँ। अब नेपालमा बोलिने प्रमुख 5 भाषा भनेको छ। प्रमुख 5 भाषा है, 131 वटा भाषा मध्येका हामीले पछाडिका भाषाका नाम लेखेर भएन। यसले भन्यो प्रमुख भाषा। प्रमुख भाषा भनिसकेपछि हामीले कम्तीमा जान्यौँ भने पहिलो, दोस्रो, तेस्रो, चौथो, 5औं भाषा लेख्ने, जानेनौँ भने पनि टप 10 भित्रका भाषाहरू 5 वटा लेखिदिन सक्यौँ भने राम्रो होला। 123 भन्दै हुनुहुन्छ दिलीप झाजी, पछाडि हुनुहुन्छ तपाईँ। नेपालमा 131 वटा भाषा भइसकेका छन्, 8 वटा भाषा पछि थप भएका छन्, 6 वटा र 2टा गरेर। एनिवे
अब हामीले प्रमुख 5वटा भाषाभित्र जान्छौँ, पहिलो दोस्रो तेस्रो चौथो पाँचौं भाषाका नाम लेख्छौँ, जान्दैनौँ टप 10 मध्येका कुनै भाषा टिपे हुन्छ। पहिला नेपालीमा बोलिने नेपाली, सबभन्दा सुरुमा नेपाली भाषा, त्यसपछि हामी सबैलाई थाहा छ मैथिली भाषा, अनि भोजपुरी भाषा, थारू भाषा, तामाङ भाषा। यसै गरी अब हामीलाई प्रश्नले 5वटा मात्रै भनेको हुनाले धेरै लेख्न जरुरी छैन। यो क्वेसन एकदम छोटो मिठो क्वेसन छ है। यो क्वेसनबाट हामी समय बचाएर अर्को क्वेसनमा हामी लिन पर्छ र यहाँ चाहिँ डिस्क्राइब गर्न जरुरी छैन। प्रश्नले प्रमुख 5वटा भाषाहरूको नाम लेख्नुहोस् भनेको छ, अरु केही पनि भनेको छैन तपाईहरुलाई। 5वटा भाषाको नाम के हो, सूची बनाउनुहोस् मात्रै भनेको छ। सूची मात्रै बनाउने, व्याख्या गर्नुहोस् भनेको छैन। 5 नम्बरको क्वेसन हो, धेरै लामो उत्तर लेख्न जरुरी छैन, डिस्क्राइब गर्न पर्दैन। सूची बनाउनुहोस् भनेको छ, सूची बनाउनुहोस् भनेमा गर्नु पर्दैन, व्याख्या गर्नुहोस् भने भए प्रश्नले हामी व्याख्या गर्नुपर्छ। प्रश्न नम्बर 6 एउटा लङ क्वेसन आयो। अब 5 नम्बरका क्वेसनको प्याटर्न चाहिँ त्यही लेख्दा ठिक हुन्छ। गर्न सक्नुहुन्छ, पर्सेन्टेज तपाईले उल्लेख गर्दा राम्रै हुन्छ, नराम्रो मानिदैन। तपाई समय व्यवस्थापन गर्न सक्नुहुन्छ भने 17वटै क्वेसनको उत्तर सही तरिकाले लेख्न सक्नुहुन्छ। समयमै भ्याउन सक्नुहुन्छ भने जति जान्नुहुन्छ त्यति लेखिदिनुस्, बिग्रिदैन। प्रश्नले मागेको चीज लेख्दाखेरि त्यसलाई व्याख्या गर्दा बिग्रिन्न। एक्स्ट्रा नलेख्नु होला, प्रश्नभन्दा बाहिरको कुरा नलेख्नु होला, प्रश्नले मागेको कुरा लेख्नुहोस्। पर्सेन्ट लेख्दा राम्रो हुन्छ। तपाईलाई समय व्यवस्थापन गर्न सक्नुहुन्छ भने लेख्नुहोस्। अर्को क्वेसन हेर्नुहोस् त के भन्छ भनेदेखि हाम्रो क्वेसन नम्बर 6 मा नेपालमा बसाइसराईको वर्तमान प्रवृत्ति कस्तो छ। 3 नम्बरको क्वेसन हो यो। बसाइसराई कसरी गरिन्छ, त्यसपछि यसले पारेको सकारात्मक नभएर नकारात्मक प्रभावको समीक्षा गर्नुहोस् भन्नु। सबभन्दा सुरुमा ट्रेन्ड के हो त्यो लेख्नु पर्यो, नेपालमा बसाइसराईको ट्रेन्ड। त्यसपछि सकारात्मक प्रभाव के हुन् त्यो लेख्नु पर्यो, नकारात्मक प्रभाव के हुन् त्यो लेख्नु पर्यो। अब यसमा तपाईले क्वेसनको टपिक राखेर लेख्दा राम्रो हुन्छ। 5 नम्बरको क्वेसनमा पनि टपिक राख्दा राम्रो हुन्छ। जस्तो दोस्रो पहिलो क्वेसनमा नेपालको भूगोल प्रकृतिको वरदान भनेर अन्डरलाइन गरेर लेख्न सुरु गर्यौं भने हामीलाई कन्ट्रोल गर्छ। दोस्रोमा वन सम्पदा संरक्षणका उपायहरू भनेर लेख्यौं भने सहज हुन्छ। त्यसैगरी यहाँ चाहिँ तपाईले पहिला सुरुमा बसाइसराईको परिभाषा लेख्न पर्यो, एक लाइन। त्यसपछि बल्ल हामी बसाइसराईको प्रवृत्तितिर जान सक्छौं। सुरुमा बसाइसराई भनेको के हो धेरै व्याख्या गर्न पर्दैन। यहाँ बसाइसराईको परिभाषा लेख्नुहोस् भनेर क्वेसन सोध्दैन, हामी खाली प्रश्नमा केन्द्रित हुनका लागि लेख्ने हो। मानिस आफ्नो बसोबासका लागि एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रिया बसाइसराई हो है। नेपालमा बसाइसराई तीव्र रूपमा भइरहेको छ। मानिसहरू अवसरको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा जाने गरेका छन्। नेपालको बसाइसराईको वर्तमान प्रवृत्तिलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ, त्यसरी लेख्ने है। अब त्यसपछि बसाइसराईको ट्रेन के छ अहिले नेपालमा, त्यो ट्रेन हामी हेर्छौं। बसाइसराईको ट्रेन हेर्दाखेरि सबभन्दा सुरुमा गाउँबाट शहरतिर मान्छे बसाइसराई गरेको छ। पहिलो ट्रेन हो गाउँबाट शहरतिर। शिक्षा, स्वास्थ्य र अवसरको खोजीमा मान्छे गाउँबाट शहरतिर बसाइसराई गरिरहेका छन्, यति लेख्ने। गाउँबाट शहर लेखेर सेमिकोलन दिने, त्यसपछि थोरै व्याख्या गरिदिने। मान्छे शिक्षा, स्वास्थ्य र अवसरको खोजीमा गाउँबाट शहरतिर बसाइसराई गरिरहेका छन्। एउटा उदाहरण पनि हाल्दिनुस्। ताप्लेजुङबाट मान्छे विराटनगर बसाइसराई गरिरहेका छ है। ताप्लेजुङकै कुनै एउटा गाउँबाट सदरमुकाममा बसाइसराई गरिरहेका छ शहरतिर। अर्को ट्रेन भनेको हिमाल पहाडबाट तराईमा बसाइसराई गर्दैछ। हिमाल पहाडबाट तराईमा। हिमालमा अवसरहरू छैनन्, सुविधाहरू छैनन्, अवसरहरू छैनन्, सुविधाहरू छैनन्। ती नभएको कारणले मान्छे बसाइसराई गरेर हिमालबाट तराईतिर आउँदैछ। जस्तो जुम्लाबाट मान्छे, हिमाली क्षेत्रको जुम्लाबाट मान्छे बसाइसराई गरेर नेपालगञ्जमा आउँछ, तराईमा आउँछ। अर्को ट्रेन भनेको देशबाट विदेश। अहिले मान्छे डिबी भरेर पिआर पारेर विदेशतिर जाने ट्रेन पनि बढाछ।
त्यसैले बसाइसराईका 3टा ट्रेन मात्रै हुन्। अब 3 नम्बरको क्वेसन छ खाली गाउँबाट सहर, हिमाल पहाडबाट तराई, देशबाट विदेश मात्रै लेखेर त भएन। त्यसैले यी 3टा पोइन्टलाई पनि हामीले व्याख्या अलिकति गरिदियौँ भने 3 नम्बरको क्वेसनमा हामीलाई 3 नम्बर ल्याउन सजिलो हुन्छ। अब यसरी गाउँबाट सहर, हिमाल पहाडबाट तराई र देशबाट विदेश बसाइसराई गर्ने प्रवृत्तिले सकारात्मक र नकारात्मक दुवै प्रभावहरू पारेको छ। बसाइसराईका सकारात्मक प्रभावहरूलाई तल प्रस्तुत गरिएको छ भनेर हामीले अब बुदा चाहिँ नि ट्याक्क पारेर लेख्छौँ। अब बुदा लेख्दाखेरि समावेशी विकास भनेर तपाईले लेखेर व्याख्या गर्न सक्नुहुन्छ है। समावेशी विकास सम्भव बनाउँछ यसले। सामुदायिक विविधताको सिर्जना हुन्छ, विभिन्न समुदायका मान्छेहरू एकै ठाउँमा आउँछन्, त्यसले चाहिँ नै हाम्रा सांस्कृतिक रहनसहनहरू आदान प्रदान हुन्छन्। मगर समुदायका प्रचलनहरू बाहुन समुदायसम्म पुग्छ, बाहुन समुदायका प्रचलनहरू मगर समुदायले सिक्छ, त्यसले गर्दाखेरि हामी समावेशी विकास गर्न सक्छौँ। अर्को भनेको यसले गरिबी न्यूनीकरण गर्न पनि सघाउ पुर्याउँछ। भन्नुको अर्थ धेरै ठाउँका मान्छेहरू आउँछन्, बाँच्नका लागि भए पनि मेहनत गर्नुपर्ने हुन्छ। मेहनत गरियो भने गरिबी न्यूनीकरण हुन्छ, त्यसरी अगाडि बढ्न सक्छौँ। तपाईले गरिबी न्यूनीकरण भनेर लेखेर चाहिँ नि 2टा वाक्य पनि लेख्न सक्नुभयो। नभए नयाँ ठाउँको रहनसहन, सिप र शैली भित्रिन्छ, जसबाट प्रगति र आर्थिक विकासमा सुधार भई प्रतिस्पर्धा भई गरिबी न्यूनीकरण हुन्छ, त्यसरी पनि लेख्न सक्यो। अर्को भनेको मानिसको चेतना स्तर बढ्छ। भन्नुको अर्थ बसाइसराई केका लागि गर्छ? सुविधा खोज्नका लागि गर्छ। छोराछोरी पढाउने न्युमा बसाइसराई गर्छ, त्यसले चाहिँ नि छोराछोरीको मात्रै होइन बाबुआमाको चेतना स्तर पनि बढ्छ र त्यसले के हुन्छ विकासका लाभहरूको समानुपातिक वितरण गर्न सघाउ पुर्याउँछ। अनि बसाइसराईको सकारात्मक प्रभाव अर्को चाहिँ के हो भने खेतीयोग्य जमिनको उपभोग हुन्छ है। बसाइसराई गरिसकेपछि खेतीयोग्य जमिनमा मान्छेले खेती गर्छ। थोरैमा खेती गरेर कसरी गर्ने भन्ने हुन्छ। पहाडमा चाहिँ नि बाँझो राख्नुको अर्थ के हो भने पहाडमा थोरै जग्गा के अरे धेरै जग्गा भए पनि उत्पादन कम हुन्छ। तराईमा खेतीयोग्य जमिन छ, 1 कट्ठा जग्गा भए पनि एउटा परिवारले राम्रोसँग मेहनत गर्यो भने 2 जनालाई खान पुग्ने अवस्था हुन सक्छ। त्यसैले खेतीयोग्य जमिनको उपभोग हुन्छ र उत्पादन र उत्पादकत्वमा यसले वृद्धि गर्छ। अर्को चाहिँ नि नयाँ नयाँ प्रविधिहरू, अवसर र सुविधाहरू पाउँछन्, त्यसले गर्दाखेरि मानव विकास सम्भव हुन्छ है। हाम्रो पहाडतिर बाआमालाई मोबाइल चलाउन गाह्रो पर्छ, तिनै बाआमा सहरतिर बसाइसराई गर्यो भने, तराईतिर बसाइसराई गर्यो भने टच प्याड मोबाइल चाहिन्छ, त्यो टुकटुके मोबाइलले पुग्दैन। त्यसले के गरेको हो? मानव विकास गरेको हो, उहाँहरूको क्षमता विकास गरेको हो। यो बसाइसराईले पार्ने प्रभाव हो। अर्को भनेको अन्तर्राष्ट्रिय बसाइसराईले के भएको छ? नेपालको विप्रेसन आय बढेको छ, रेमिटेन्स भित्रिएको छ। रेमिटेन्स भित्रिएपछि हामीले चाहिँ नि देशको समग्र विकासमा, आर्थिक विकासमा यसले महत्त्वपूर्ण योगदान गरेको छ। यसरी 6-7 वटा बुदाहरू हामी लेख्छौँ र नकारात्मक प्रभावहरू के हुन् भनेर हामी फेरि नकारात्मक प्रभावहरूतिर जान्छौँ। नकारात्मक प्रभावतर्फ हेर्दाखेरि चाहिँ नि यसले चाहिँ नि अव्यवस्थित सहरीकरण र सेवा प्रवाहमा जटिलता ल्याउँछ। अव्यवस्थित सहरीकरण हुन्छ, कुनै प्लानिङ भएको हुँदैन, थुप्रै घरहरू बन्छन्, त्यहाँ बाटोघाटोमा समस्या पर्छ, घुमाउरो बाटो बन्छ, प्लानिङ भइदिएको एउटा चाहिँ नि सही तरिकाले कुद्थ्यो, अनि राज्यलाई सेवा प्रवाह गर्न पनि यसले जटिलता सिर्जना हुन्छ। सामाजिक विकृति, विसङ्गति र अपराधको बढोत्तरी हुन्छ। अघि चाहिँ नि हामीले माथि के भन्यौँ भने विभिन्न समुदायका मान्छेहरू हुन्छन्, त्यो भयो भने सिप हस्तान्तरण हुन्छ, प्रतिस्पर्धा हुन्छ र राम्रो हुन्छ भन्यो। अब यहाँ चाहिँ नि के भन्यौँ भने विभिन्न समुदायका मान्छे एकै ठाउँमा भयो भने त्यसले विकृति सिर्जना गर्छ हैन। अनि चाहिँ नि त्यसले विसङ्गति सिर्जना गर्छ र अपराध चाहिँ बढ्छ। जहाँबाट मान्छे आउँछ त्यहाँ सक्रिय जनशक्तिको अभाव हुन्छ। जस्तो गाउँमा चाहिँ नि सक्रिय जनशक्ति घट्छ, सहरमा बढ्छ। गाउँ त पछाडि नै पर्ने भयो, झनै पछाडि पर्ने भयो।
अघि हामीले गरिबी न्यूनीकरण हुन्छ भन्यौं, अब यहाँ चाहिँ नि गरिबीले बढाउँछ पनि अर्को अर्थमा हेर्नु। धेरै मान्छे भयो भने रोजगारीका अवसरहरू पनि कम हुँदै जान्छन्। रोजगारका अवसरहरू कम भयो भने बेरोजगारी बढ्छ, बेरोजगारी बढ्यो भने गरिबी बढ्छ हैन। अघि के भन्यौं हामीले भनेदेखि गरिबी न्यूनीकरण हुन्छ। गरिबी न्यूनीकरण कसरी हुने हो भनेदेखि विभिन्न समुदायका मान्छे एकै ठाउँमा भेला हुन्छन्, उनीहरूको प्रतिस्पर्धाको वातावरण सिर्जना हुन्छ। एउटाले पसल खोलेर पैसा कमाउँछ भने अर्काले देखेर छेउमै पसल खोल्छ र प्रतिस्पर्धा हुन्छ, त्यसले अगाडि बढाउँछ। अर्को यहाँ चाहिँ नि नकारात्मक प्रभावमा गरिबी बढ्छ भन्यो, यसको पनि व्याख्या छ। बेरोजगारी अघि नै भनिहाल्यो। फोहोर मैला व्यवस्थापनमा समस्या हुन्छ। अनावश्यक रूपमा धेरै मान्छे भए अव्यवस्थित तरिकाले बसोबास गर्न थाल्यो भने फोहोर मैला बढ्छ, त्यसले चाहिँ नि मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। त्यसैले अर्को पोइन्ट हामीले वातावरण प्रदूषण भई मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्दछ। नकारात्मक प्रभाव पार्ने भनेर हामीले यसरी नकारात्मक कुराहरू पनि लेख्न सक्छौँ। र त्यसपछि अब हामीले थोरै निष्कर्ष लेख्नुपर्छ। निष्कर्ष धेरै लामो हुनु हुँदैन। हामीले जुन अहिले माथि व्याख्या गर्यौं, बसाइसराईको ट्रेन्ड, सकारात्मक प्रभाव र नकारात्मक प्रभाव, यी तीनटै चिजलाई समेटेर हामीले निष्कर्ष लेख्ने हो। अब निष्कर्ष लेख्दा परिभाषा चाहिएन, हामीलाई केही चाहिएन। नेपालमा गाउँबाट सहर, हिमालबाट तराई र देशबाट विदेश बसाइसराई गर्ने प्रवृत्ति बढेको छ। यसको सकारात्मक र नकारात्मक दुवै प्रभावहरू पर्दछन् र हामीले नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्दै सकारात्मक प्रभावहरूमा बढाउन सक्यौं भने बसाइसराई फलदायी साबित हुन्छ। बस पुग्यो। किन धेरै चाहियो हामीलाई? चाहिएको यही हो कि माथि लेखेको कुराको जिस्ट हामीले लेख्ने हो। दुईटै प्रभाव छन्, तर हामीलाई नकारात्मक प्रभाव घटाउनु छ, सकारात्मक प्रभाव बढाउनु छ। त्यसले हामीलाई मात्रै होइन, समग्र राष्ट्रलाई नै सहयोग गर्छ। त्यो कुरा चाहिँ तपाईँ हामीले लेख्ने हो। त्यसैले 10 नम्बरको क्वेसनमा हामीले सुरु थोरै विषय प्रवेश टाइपले भूमिका लेख्ने, त्यसपछि प्रश्नले के मागेको हो त्यो विषयमा हामी केन्द्रित हुने, प्रश्नले मागेको विषयमा, र प्रश्नले मागेको विषयमा केन्द्रित भइसकेपछि हामीले लास्टमा निष्कर्ष के हो हाम्रो, त्यो निष्कर्ष हामीले लेख्ने हो। हुन्छ, उद्गम स्थान र गन्तव्य स्थानमा पार्ने प्रभाव भनेर लेख्न सक्छौं। उद्गम स्थानमा यसले त्यसरी लेख्नुभयो भने तपाईको उत्तर धेरै लामो बन्छ। उद्गम स्थानमा पार्ने सकारात्मक प्रभाव र नकारात्मक प्रभाव भनेर 5-5 वटा पोइन्ट लेख्नु पर्यो। फेरि गन्तव्य स्थानमा पार्ने सकारात्मक प्रभाव भनेर 5-5 वटा लेख्नु पर्यो। त्यो धेरै छ। एकजना साथीले बडो राम्रो कुरा गर्नुभयो, देश विदेशको फाइदा बेफाइदा समेटिन कि सर भन्नुभयो। फाइदाको विषयमा मैले भनिहाल्ने रेमिटेन्स, बेफाइदाको विषयमा एउटा ब्रेन ड्रेन, विदेश पलायनको कुरा चाहिँ नै तपाईले लेख्नुहोस्। यही एक एउटा पोइन्ट लेखि पुग्छ। रिपिट गरेको राम्रो मानिदैन। कन्क्लुजनमा रिपिट गर्न हुँदैन भनेको होइन, एउटा वाक्य रिपिट हुन सक्ला, तर सकेसम्म रिपिट नगरेकै राम्रो निष्कर्ष लेख्दाखेरि। एनीवे, हामीसँग समय अभाव छ, क्वेसनहरू थुप्रै छ, 6 वटा मात्रै सिधै हामीले, अझै 11 वटा क्वेसन छन्, समय 40 मिनेट मात्रै बाँकी छ। त्यसैले म सरसर्ती तपाईहरुलाई बाँकी क्वेसनहरू को समाधान कसरी हुन्छ म त्यो भन्छु। हामी दोस्रो खण्डमा संवैधानिक व्यवस्था र सरकारतिर गएका छौं। यो दोस्रो खण्डमा पहिलो क्वेसनमा चाहिँ हामीलाई संघीयतालाई नेपालले के कसरी आत्मसात गरेको छ लेख्नुहोस् भनेको हो। यसले खाली के भन्यो भने हामीलाई संघीयताको विशेषता अनुसार संघीयता के छ त्यो मात्रै हामी लेख्ने हो। यसमा चाहिँ नै हामीले थोरै एउटा वाक्य संघीयताको परिभाषा लेखेर नेपालमा कसरी संघीयता कार्य गएको छ त्यो विषय हामी लेख्ने हो। संघीय शासन प्रणाली भनेको एउटा यस्तो शासन प्रणाली हो जहाँ कम्तीमा पनि दुई प्रकारका सरकार हुन्छन्। तपाईले जसरी पनि लेख्न सक्नुहुन्छ संघीयताको परिभाषा यही हो भन्ने छैन। होल्डिङ टुगेदर अनि कमिङ टुगेदर, होल्डिङ टुगेदर भनेर पनि भन्न सक्नुहुन्छ हैन। तपाई हामीले खाली यसमा के हो भने कम्तीमा पनि दुई तहको सरकार हुन्छ र त्यहाँ चाहिँ नि राज्य शक्तिलाई चाहिँ नि बाँडफाँड गरेको हुन्छ। बाँडफाँड गरेर राज्य शक्ति सञ्चालन गरेको हुन्छ। त्यही कुरालाई लेख्ने हो। त्यसैले मैले चाहिँ नि अब यहाँ धेरै लामो चाहिएन। संघीयता त्यस किसिमको शासन प्रणाली हो जहाँ कम्तीमा दुई किसिमका सरकार हुन्छन् र ती सरकारहरू बीच राज्य शक्तिलाई बाँडफाँड गरी समन्वयात्मक ढंगले शासन व्यवस्था सञ्चालन गरिएको हुन्छ। परिभाषा भयो। अब नेपालको सन्दर्भमा प्रश्न सोधेको छ, नेपालले कसरी संघीयता आत्मसात गरेको छ? नेपालमा विविधता छ,
त्यही विविधता व्यवस्थापन गर्नका लागि नेपालले पहिचान र सामर्थ्य दुईटा कुरालाई आधार लिएर संहितालाई स्वीकार गरेको छ। विविधता छ नेपालमा, त्यो विविधता भएको हुनाले नेपालले पहिचान र सामर्थ्य दुईटा आधार, यो संविधानमा लेखिएको छ, दुईटा आधार लिएर संहितालाई स्वीकार गरेको छ। नेपालमा जातिगत विविधता भएको हुनाले सबै जातिको पहिचान दिलाउनु पर्छ भनेर संहिता आएको। नेपालमा धेरै धर्महरू मानिन्छन्, ती धर्मको पहिचान हुनुपर्छ भन्ने एउटा संहिताको अर्थ हो भने अर्को सामर्थ्य, नेपालको सामर्थ्यका आधारमा नेपाललाई 7वटा प्रदेशमा बाँडेको, एउटा सङ्घमा बाँडेको है, त्यो दुईटा आधार। अब त्यसपछि हामी अब संविधानमा उल्लेख भएका अन्य बुदाहरूमा जान्छौँ। संविधानमा पहिलो भनेको राजनीतिक र प्रशासनिक रूपान्तरण सहितको संहिताको कल्पना गरिएको छ। राजनीतिक र प्रशासनिक रूपान्तरणका लागि समन्वय, सहकारिता र सहअस्तित्व 3 किसिमका सरकार छन्। यी 3 किसिमका सरकार बीच समन्वय, सहकारिता, सहअस्तित्वमा रहेर काम हुनुपर्छ भनेर संविधानले आत्मसात त्यसरी गरेको छ। त्यो वाक्य लेख्नुभन्दा पहिला हामीले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकारको व्यवस्था छ। 3 तहको सरकारमा जस्तो सङ्घमा 1वटा, प्रदेश 7वटा र स्थानीय तह 753वटा गरेर चाहिँ यसरी बाँडेको छ। र ती 3 प्रकारका जुन तह छन्, 3टा तह छन्, ती तहबीच अघि भनेका 3टा बुदाहरू समन्वय, सहकारिता र सहअस्तित्व स्वीकार गरिएको छ। र तीनै तहका सरकारहरूको एकल र साझा अधिकारको सूची पनि तोकिएको छ। अघि हामीले माथि परिभाषामा भनेका थियौँ राज्य शक्तिको बाँडफाँड हुन्छ र समन्वयात्मक ढङ्गले शासन व्यवस्था सञ्चालन हुन्छ भनेर मैले परिभाषामा भनेको थिएँ। त्यसैलाई तल व्याख्या गरे हो। हेर्नुहोस् त, एकल अधिकारहरू पनि छन् भन्नुको अर्थ राज्य शक्तिको बाँडफाँड गर्दाखेरि स्थानीय तहले के गर्ने, प्रदेशले के गर्ने र सङ्घले के गर्ने, र समन्वयात्मक ढङ्गले गर्नका लागि साझा अधिकार सूचीहरू पनि राखेको छ। र वित्तीय संहिता कायम गर्ने प्रयत्न गरिएको छ। राजस्वको बाँडफाँड कसरी हुने भन्ने कुरा संविधानमै उल्लेख छ। प्राकृतिक स्रोत साधनबाट प्राप्त रोयल्टी र हामीले चाहिँ नि करबाट प्राप्त गर्ने रोयल्टी कसरी हुन सक्छ भन्ने कुरा संविधानले आत्मसात गरेको हुनाले हामीले वित्तीय हस्तान्तरण सम्बन्धी ऐन ल्यायौँ। त्यो ऐनले चाहिँ नि वित्तीय संहितालाई पूर्ण रूपमा कायम गरेको छ। त्यसैले यो क्वेसनमा अब धेरै हामीले अरू बढाउन चाहन्छौँ भने बढाउन सक्छौँ, तर मेनली चाहिँ नि हामीले नछुटाउनु पर्ने भनेको पहिचान र सामर्थ्यका आधारमा नेपाललाई संहिता स्वीकार गरिएको हो। दुईटा कुरा मात्रै। त्यसपछि हामीले 3 तहको सरकार छ। संहिता हुन कम्तीमा 2 तह चाहिन्छ भनेको छौँ। नेपालमा 3 तह छन्। 3 तहकै नाम लेखिदिन्छौँ हामी, सङ्घ, प्रदेश र स्थानीय तह। अझ कतिवटा सङ्घ छन्, कतिवटा प्रदेश छन्, कतिवटा स्थानीय तह छन्, त्यो लेखिदिउँ भने आत्मसात भयो। अनि संहितामा अधिकारहरूको बाँडफाँड गरिएको हुन्छ भनेको थियौँ। नेपालमा पनि संविधानमै अनुसूचीमा व्यवस्था गरेर 3 तहका एकल अधिकारहरू र 3 तह बीच हुने साझा अधिकारहरूको सूची छ, त्यो हामी लेख्छौँ। र वित्तीय संहिताको कुरा स्थानीय तहमा कसरी चाहिँ नि आर्थिक कारोबार हुन्छ, सङ्घमा कसरी हुन्छ त्यो कुरा छ। हामी चाहिँ नि 3 तहका सरकार गठन सम्बन्धी व्यवस्था छ भनेर पनि लेख्न सक्छौँ है। अब संविधानमा जे कुरा छन् ती सबै कुराहरू थप बनाउन पनि सकिन्छ। तर यहाँ चाहिँ नि नछुटाउनु पर्ने कुरा मैले भनिहालेँ, सामर्थ्य र पहिचान एउटा नछुटाउनुहोस्। 3 तहको सरकार, समन्वय, सहकारिता र सहअस्तित्वको भावना, अधिकारहरूको सूची र वित्तीय संहिता, यी पोइन्ट चाहिँ नछुटाउनु होला। अरू छुटे पनि केही फरक पर्दैन। अर्को क्वेसन, सदाचार भनेको के हो? सदाचार कसरी प्रवर्धन गर्न सकिन्छ? भ्रष्टाचार र सदाचार दुईटा पोइन्ट। भ्रष्टाचार र सदाचार विपरीत शब्द हुन्। त्यसैले यो प्रश्नले खालि हामीलाई भ्रष्टाचार भनेको के हो 2 नम्बरको क्वेसन र कसरी प्रवर्धन गर्ने त्यो क्वेसन। हामी भ्रष्टाचारको विपरीत हो भनेर पनि सुरुवात गर्न सक्छौँ। खालि आचरण भनेको, यो सदाचार भनेको आचरणका नियमहरू हुन्, नैतिक सिद्धान्तहरू हुन्, हामीलाई मोरल बाइन्डिङ गर्ने, हामीलाई नैतिक रूपमा बाइन्डिङ गर्ने चाहिँ नि सिद्धान्तहरू हुन्। यसले हाम्रो व्यवहारलाई निर्देशित गर्दछन्, सञ्चालित पनि गर्छन् र निर्देशित पनि गर्छन्। त्यसैले परिभाषा लेख्दाखेरि सदाचार भनेको नैतिक नियमहरूको सङ्गालो हो जसले एउटा व्यक्तिको
व्यवहार र चालचलनलाई सञ्चालन र निर्देशित गर्छ। आचरण भनेको ठिक कि बेठिक, असल कि खराब हाम्रो व्यवहार र चालचलनलाई बताउने व्यवहार हो। हामी ठिक छौँ कि गलत बाटो हिँड्दैछौँ, हामी असल छौँ कि खराब छौँ भन्ने कुराको पहिचान हाम्रो आचरणबाट हुने हो। यो भ्रष्टाचारको विपरीत स्वरूप हो। भ्रष्टाचारको विपरीत हुन्छ। आचरण खराब भएमा भ्रष्टाचारले प्रशय पाउँछ, भ्रष्ट आचरणले प्रशय पाउँछ, जसले व्यक्तिगत जीवनमा मात्र नभएर समग्र राज्यलाई पनि समस्या पार्छ है। यसले समग्र राज्यलाई पनि असर पार्छ। अहिले नेपालमा व्यक्तिगत जीवनलाई खुसी र सुखी बनाउने नाउँमा मानिसहरूमा आचरण खराब देखा पर्न थालेको छ। अझ भन्यो भने कर्मचारीहरूमा त्यो समस्या देखिएको हुनाले भ्रष्टाचारले प्रशय पाएको छ। त्यसको सुधार गर्नका लागि निम्न उपायहरू अवलम्बन गर्नुपर्छ। सामाजिक आचरणका कुराहरू जुन हाम्रो परम्परादेखि चल्दै आएका आचरणहरू छन् त्यो पुस्तान्तरण गरिनुपर्छ। पुस्तान्तरण गरिनुपर्छ। जस्तो 7 पुस्तासम्म बिहा गर्नु हुँदैन हैन, त्यो राम्रा कुराहरू छन् हाम्रा, ती कुराहरूलाई पुस्तान्तरण हुने हो। गर्यो भने यसले चाहिँ हाम्रो आचरणलाई सुधार्छ है। बुद्धको शान्तिका भावनाहरू चाहिँ नि हामीले बाहिर शेयर गर्दै गर्यौं भने त्यसले हाम्रो आचरण सुधार्छ। अनि संगठनहरूमा आचार संहिता निर्माण गर्नुपर्छ। संगठनहरूले आचार संहिता निर्माण गरियो भने त्यो संगठनभित्रका सदस्यहरू चाहिँ नै त्यो आचार संहिताभित्र बाइन्डिङ हुन्छन्। आचार संहिता भनेको आचरणहरूको सङ्गालो हो। त्यो संगठनभित्र गर्न हुने र नहुने कामहरूको त्यहाँ विस्तृतीकरण गरिएको हुन्छ। त्यसले चाहिँ नि के गर्छ, सुधार्दछ है। त्यसले चाहिँ नि हाम्रो सदाचार प्रबन्धन गर्न महत्त्वपूर्ण योगदान गर्छ। आचार संहितालाई व्यवहारमा उतार्नुपर्छ। आचार संहिता बनाउने तर व्यवहारमा नउतार्ने हो भने त्यसले अर्थ राख्दैन। कार्यालयमा रक्सी खाएर आउन पाइँदैन भनेर चाहिँ एउटा कुनै आचार संहिता तयार गर्ने, तर कर्मचारीलाई रक्सी खाएर आउन दिने हो भने त्यसले चाहिँ नि काम गरेन। त्यसैले त्यसलाई व्यवहारमा पनि उतार्नुपर्छ। र नेतृत्व आदर्शवान र नैतिकवान हुनुपर्छ। खासमा हामी परिवारमा पनि नेतृत्व हुन्छ, लिडर हुन्छ। तपाईँ हामी पनि कतै लिडर भएर बस्छौँ है। साना साना 2 जना 3 जना भाइ बहिनी भयो भने हामी घरको जेठो छोरा हो भने ती भाइ बहिनीहरूमा पनि हामी अप्रत्यक्ष रूपमा नेतृत्व लिन्छौँ। त्यसमा हामी चाहिँ नि नैतिकवान भयौँ भने, हामी सही बाटोमा हिँड्यौँ भने पछाडिको पुस्ता पनि सही बाटोमा हिँड्छ। त्यसैले चाहिँ नि के हुन्छ, यसले सदाचार प्रवर्धन गर्दछ। मौद्रिक र गैर मौद्रिक उपायहरू अवलम्बन गरेर उत्प्रेरित गर्नुपर्छ हामीले, चाहे त्यो घरमा होस् चाहे अफिसमा होस्। केही काम गर्नका लागि पैसा दिएर हुन्छ कि अथवा गैर मौद्रिक उसलाई आवश्यकता परेको केही चिज दिएर हुन्छ कि त्यसले चाहिँ नि हामीलाई सही बाटोमा हिँड्न चाहिँ नि सही आचरणमा हिँड्नका लागि योगदान गर्दछ। त्यसैले हामीले मौद्रिक र गैर मौद्रिक उपायहरूको अवलम्बन गर्न सक्छौँ। अर्को भनेको अलिकति अब यो कर्मचारीतिर जोड्यौँ भने पनि राम्रो हुन्छ। ट्रेड युनियनको उसमा चाहिँ नि राजनैतिक हस्तक्षेप भएको छ। जुन ट्रेड युनियनको हामीले अधिकार दिएका छौँ कर्मचारीहरूलाई, त्यहाँ चाहिँ राजनैतिक हस्तक्षेप हुन्छ। त्यो भित्र चाहिँ निजामती कर्मचारीभित्र एकल ट्रेड युनियनको कुरा हामीले भन्यौँ भने त्यसले हामीलाई सघाउ पुर्याउँदछ। कानुनी राज्यको अवधारणा, हामी अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसनमा कानुनी राज्यको अवधारणा भनेको छ। एकजना साथीले वित्तीय संघीयतालाई कसरी आत्मसात गरेको छ भनेर सोध्नु भएको छ। वित्तीय संघीयतालाई आत्मसात गरेको छ 3 तहलाई आर्थिक स्रोत सङ्कलनको अधिकार पनि। त्यसका लागि तपाईले वित्तीय हस्तान्तरण ऐन हेर्नु होला है। वित्तीय हस्तान्तरण ऐनमा चाहिँ नि स्पष्ट रूपमा लेखेको छ प्राकृतिक स्रोत साधनको रोयल्टी सङ्घलाई कति, प्रदेशलाई कति र स्थानीय तहलाई कति, र हामीले करबाट प्राप्त रोयल्टी कसलाई कति कसलाई कति कसलाई कति, त्यो कुरा पनि छ। र केही कुरा अहिले तल एउटा क्वेसन छ हाम्रो सङ्घीय आर्थिक कार्य प्रणाली, त्यहाँ पनि थोरै कुराहरू तपाईहरुलाई आउँछ। यहाँ चाहिँ हामी कानुनी राज्यको अवधारणा भनेको छ प्रश्नले है। अवधारणा मात्रै, कानुनी राज्यको हामी विशेषताहरू अर्को कुनै कुरामा जानु परेन। यो कसरी आयो त, कानुनी राज्य भन्ने कुरा कसरी आयो, त्यो विषय खोजै भनेको प्रश्नले। त्यसैले थोरै कानुनी राज्यको हामी अब के कसरी आयो त अवधारणातिर जान्छौँ। यो भनेको
स्वेच्छाचारी शासन प्रणालीलाई अन्त्य गर्नका लागि कानुनको शासन हुनुपर्छ भनेर अवधारणा सारिएको हो। अगाडि कानुनी राज्यको अवधारणा, शासकलाई स्वेच्छाचारी हुन रोक्नका लागि यो अवधारणा आएको हो र यसले विधिको शासन हुनुपर्छ भनेर कुरा गर्छ। कानुनको शासनको अवधारणाको सुरुवात हेर्दाखेरि चाहिँ नि खोज्दै जाँदाखेरि यो ग्रीक कानुनसम्म पुग्छौँ हामी, ग्रीकसम्म पुग्छौँ र ग्रीक कानुनमा जाँदाखेरि त्यहाँ भेटिन्छ दार्शनिक अरिस्टोटलले के भन्छन् भनेदेखि गभर्मेन्ट बाई ल इज सुपिरियर देन गभर्मेन्ट बाई मेन है। अरिस्टोटलको कुरा हामीले लेख्यौँ भने सुरुवात त्यहाँसम्म पुग्छ। उनले के भन्छन् भनेदेखि मान्छेले गरेको शासन भन्दा कानुनले गरेको शासन उत्कृष्ट हुन्छ, उत्तम हुन्छ। गभर्मेन्ट बाई ल इज सुपिरियर देन गभर्मेन्ट बाई मेन। यो भने तापनि आधुनिक रूपमा कानुनको शासनको औपचारिक सुरुवात भनेको प्रोफेसर एबी डायसीले गरेका हुन्। उनले 1885 मा एउटा किताब निकाले। त्यो किताब इन्ट्रोडक्सन टु द ल अफ कन्स्टिट्युसन भन्ने हो र एबी डायसीले कानुनको शासनका लागि 3टा सिद्धान्तहरू हुन्छन् भनेर चाहिँ नि स्पष्ट रूपमा त्यो किताबमा व्याख्या गरे र कानुनी राज्यको अवधारणाले औपचारिक रूप लियो। 3टा सिद्धान्तहरू के हुन् भनेदेखि स्वेच्छाचारी शक्तिको अभाव, सरकारमा जो स्वेच्छाचारी हुन्छ त्यसलाई अन्त्य गर्ने, अर्को कानुनका अगाडि सबै समान हुन्छन् भन्ने र अर्को भनेको संविधान सामान्य कानुनको परिणाम हो भन्ने, हो 3टा। अब हामीले अवधारणा त यही हो, औपचारिक अवधारणा त्यहाँबाट आयो। अब नेपालको सपक्षमा पनि हामी सुरुवात गर्न सक्छौँ है। नेपालमा कानुनको शासनको सुरुवात कसरी गर्ने हो? ठिक छ, हामी मल्लकालमा चाहिँ नि लिच्छवी कालमा उताका कुरा हामी लेख्न सक्छौँ। जयस्थिति मल्लले चाहिँ यसरी गराएको थियो, यसरी चाहिँ कानुनको सुरुवात गरेको भए तापनि नेपालमा औपचारिक रूपमा कानुनी राज्यको सुरुवात 1910 को मुलुकी ऐन आइसकेपछि नै सुरु भएको हो भनेर हामी अवधारणा त्यहाँबाट लेख्न सक्छौँ। आधुनिक सुरुवात 1910 को मुलुकी ऐन आएपछि र त्यो। अर्को क्वेसन छ, तपाईहरुको क्वेसन त थुप्रै आइरहेका छन्। अगेन भन्नुभएको छ। अगेन भन्ने मसँग समय छैन, 3 बजे मैले यहाँ छुट्टिनु पर्छ। 3 बजेपछि मेरो अर्को एक ठाउँमा कार्यक्रम पनि छ, म निस्कनु पर्ने हुन्छ। त्यही भएर पनि म अगेन भन्न सक्दिनँ। तपाईहरुलाई बजेछ भने बरु पछाडि क्वेरीहरु राख्न सकिन्छ, म छिटो पुग्छु। अर्को क्वेसन छ, निर्वाचन बिना लोकतन्त्र जीवित रहन्न, यस भन्नाले पुष्टि गर्नुहोस्। अब लोकतन्त्रमा आवधिक निर्वाचन किन महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ त्यही कुरालाई पुष्टि गर्ने हो। अब हामीले होइन, लोकतन्त्रको आधारशिला आवधिक निर्वाचन हो। यो चुनाव आइराखेको छ, चुनावपछि एक्जाम भयो भने तपाईहरुलाई यो सोध्न सकिने सम्भावित क्वेसन अन्तर्गत पर्छ। चुनावमा के हुन्छ त्यो लेख्यौं भने लोकतन्त्रतिर हामी पुग्न सक्छौं। लोकतन्त्रको आधारशिला आवधिक निर्वाचन हो। लोकतन्त्रको आधारशिला हो। किन हो भन्नुहुन्छ भनेदेखि जनताले आफ्ना प्रतिनिधिहरू आफै छनौट गर्छन् र जनताले प्रतिनिधि छनौट गरिसकेपछि राज्यमा गएपछि अन्तत्वगतता त्यो शासन कसको हुन्छ? जनताको हुन्छ। र जनताको शासन भयो भने लोकतन्त्र स्थापित हुन्छ। लोकतन्त्रको महत्त्वपूर्ण पक्ष भनेको नागरिकलाई सार्वभौम सत्ता सुम्पिने र नागरिक सर्वोच्चता स्थापित गर्ने हो। नागरिक सर्वोच्चता स्थापित गर्ने एउटा माध्यम आवधिक निर्वाचन हो। 5-5 वर्षमा निर्वाचन हुनु हो। संविधानले तोकेको समयमा निर्वाचन हुनु हो। त्यसैले जनताद्वारा आफ्ना प्रतिनिधि आफै छनौट हुने भएको हुनाले जनताको शासन स्थापित हुन्छ र लोकतन्त्र जीवित रहन्छ। जनताको प्रतिनिधिले निर्माण गरेको कानुन जनपक्षीय हुन्छ। जनताका प्रतिनिधि माथि गएर कानुन निर्माण गर्छन्। त्यो कानुन आफ्ना जनताको माग बमोजिमको हुन्छ र कानुनको शासन स्थापित हुन्छ। के रे भन्नाले लोकतन्त्र जीवित रहन्छ। जनताका आवश्यकता र मागहरू जनताले छनौट गरेको प्रतिनिधिले राज्य शक्तिसम्म पुर्याउँछ, सरकारसम्म पुर्याउँछ र त्यसले सार्वजनिक सेवा प्रवाहमा सहजता ल्याउँछ र लोकतन्त्र जीवित हुन्छ। साँच्चै भन्यो भने अप्रत्यक्ष रूपमा जनताको शासनमा सहभागिता यसले अभिवृद्धि गर्छ। जनताका छोराहरू शासनमा आउँछन्
तल्लो तहका भलै निर्वाचन अहिले महँगो बनाइयो तर निर्वाचन हाम्राका लागि होइन राम्राका लागि हुने हो, राम्रा मान्छे जनताका प्रतिनिधिहरू माथि आउनका लागि हो। भलै हामीले निर्वाचन प्रणालीलाई बिगार्यौँ तथापि यसको मुख्य उद्देश्य भनेको जनताका प्रतिनिधिहरू माथि आउने, अप्रत्यक्ष रूपमा जनताको शासन केन्द्रसम्म पुर्याउने भन्ने हो। त्यही केन्द्रसम्म पुर्याउने उद्देश्यले यो निर्वाचन हुने हो र लोकतन्त्र चाहिँ नि जीवित गराउने महत्त्वपूर्ण स्रोतको रूपमा आवधिक निर्वाचन पनि रहन्छ। 5-5 वर्षमा निर्वाचन भयो भने लोकतन्त्र जीवित हुने हो। जस्तो चाहिँ नि संविधानमा चाहिँ नि भनिएको छ जेठ 5 गते भित्र चुनाव गर्नुपर्छ। जेठ 5 गते भित्र चुनाव भएन भने स्थानीय तहहरू चाहिँ नि निष्क्रिय हुन्छन्। स्थानीय तहहरू निष्क्रिय भयो भने जनताको शासन स्थापित हुँदैन। त्यसैले नै लोकतन्त्रको महत्त्वपूर्ण साधनको रूपमा यो रहेको हो। लोकतन्त्र जीवित हुनका लागि निर्वाचन गर्नु पर्या हो। ल यसमा म धेरै व्याख्या गरिन, यति कुरा भए पुग्छ। अर्को क्वेसन छ सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायले के कस्ता सूचनाहरू प्रवाह नगर्न सक्दछन् सूचीबद्ध गर्नुहोस्। सूचना पाउने हक तपाईँ हाम्रो हक भनेर संविधानले व्याख्या गरिदिएको छ है। सूचना पाउनुपर्छ तर केही सूचनाहरू नदिनका लागि राज्य बाध्यकारी हुँदैन। ती राज्य बाध्यकारी नहुने सूचनाहरूलाई सूचनाको हक सम्बन्धी ऐन 2064 मा यसरी प्रस्तुत गरिएको छ भनेर हामी लेख्न सुरु गर्छौँ। त्यहाँ 5 वटा कुराहरू छन्। सूचनाको हक सम्बन्धी ऐन एकचोटि हेर्नु होला। सके त्यहाँको भाषा हुबहु नभए आफ्नो भाषामा लेख्न सकिन्छ। हुबहु सार्न पर्छ भन्ने छैन। सबभन्दा पहिलो पोइन्ट भनेको नेपालको सार्वभौम सत्ता र अखण्डतालाई चाहिँ नि खलल पार्ने विषयहरू राज्य बाध्यकारी हुँदैन दिनका लागि। कुनै सूचना दियो भने त्यसले हाम्रो सार्वभौम सत्तालाई असर पार्छ, हाम्रो शान्ति सुव्यवस्थामा असर पार्छ भने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई असर पार्छ भने सूचना दिन बाध्य हुँदैन। 3टा कुरा नछुटाउनु होला। सार्वभौम सत्ता अनि राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्ध है। पहिलो पोइन्टमा यो 3टा नछुटाउनुस्। आफ्नो व्याख्या जसरी गरे पनि हुन्छ। नेपालको सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धलाई खलल पार्ने विषय 1 नम्बर। 2 नम्बर अपराधको अनुसन्धान र अभियोजनमा असर पार्ने विषय, जस्तो प्रहरीका अहिले अनुसन्धान भइराखेको विषयको इन्फर्मेसन प्रहरी दिन बाध्य हुँदैन। त्यसै गरी आर्थिक क्षेत्रलाई प्रभाव पार्ने है। आर्थिक क्षेत्रलाई विशेष गरी अझ यहाँ चाहिँ नि मौद्रिक विषय आउँछ। आर्थिक क्षेत्रको पनि मौद्रिक विषय है। यो विषय चाहिँ दिन बाध्य हुँदैन। नेपालको मुद्रा नीतिसँग सम्बन्धित विषयमा कसैले सूचना माग्यो भने दिँदैन। पैसा कहाँ बन्छ, के गर्छ, कसरी बन्छ त्यो विषय चाहिँ नि विशेष गरी यहाँ। अर्को भनेको हाम्रो सम्प्रदाय समुदाय बीच जो सम्बन्ध छ त्यसलाई असर पार्ने विषय दिँदैन। साम्प्रदायिक दंगा हुने खालका विषयहरू जुन विषय दियो भने साम्प्रदायिक दंगा हुन्छ त्यो विषय दिन बाध्य हुँदैन भने। अर्को भनेको तपाईँ हाम्रो व्यक्तिगत स्वतन्त्रतामाथि, जीव ज्यान र सम्पत्तिमाथि सुरक्षाको खतरा हुन्छ भने त्यो पनि दिन बाध्य हुँदैन। 5 वटा कुरा: सार्वभौम सत्ता, अपराधको अनुसन्धान, मौद्रिक नीति, साम्प्रदायिक सद्भाव र व्यक्तिगत स्वतन्त्रता। यही 5 वटा कण्ठ गर्ने सकिन्छ। त्यहाँ ऐनका सबै कण्ठ गरिने हुन्छ। नभए यति 5 वटा कुरा कण्ठ गरेर आफूले एउटा पूर्ण वाक्य बनाए पनि हुन्छ। युट्युबमा हेर्न मिल्छ फेरि। ल ठिक छ। अर्को क्वेसन छ संविधानको परिचय दिनुहोस्। त्यसपछि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको अन्तर सम्बन्धलाई कसरी प्रस्तुत गरेको छ। एक क्वेसनमा सबभन्दा सुरुमा हामीले संविधान के हो भनेर संविधानको परिभाषा दिनु पर्यो। संविधानको परिभाषा जति धेरै दिए पनि समस्या छैन, जति लामो पनि बनाउन सक्छौँ। खाली नछुटाउनु पर्ने कुरा भनेको संविधान राष्ट्रको मूल कानुन हो भन्ने कुरा छुटाउनु भएन। अर्को राजनैतिक र कानुनी दस्तावेज हो भन्ने छुटाउनु भएन। एउटा सरकारलाई शक्ति प्रदान गर्ने र नागरिकलाई प्रदान गर्ने संयन्त्र हो, लिखित दस्तावेज हो भनेर छुटाउनु भएन। यो 3टा चिज नछुटाउनुहोस्। अरू जति व्याख्या गरे पनि हुन्छ। राज्यको मूल कानुन हो, व्याख्या गर्नुहोस्। राज्यको मूल कानुन किन हो, एउटा लाइन लेख त्यसैमा थप्दै हुन्छ। संविधान राज्यको मूल कानुन हो जसले सरकारको स्वरूप निर्धारण गर्छ र सीमाङ्कन गरी राज्यका काम कारबाहीहरूलाई वैधता प्रदान गर्छ।
मूल कानुन हो भन्ने कुरालाई हामीले पुष्टि गर्यौं। दोस्रोमा के भनेको थियौं, कानुनी र राजनीतिक दस्तावेज हो। राजनीतिक दस्तावेज किन हो? यो देशको राजनीतिक परिस्थितिका आधारमा बन्छ, त्यसैले राजनीतिक दस्तावेज हो। भविष्यमा कस्तो शासन व्यवस्था अवलम्बन गर्ने भन्ने विषय आउँछ। यो कानुनी दस्तावेज किन हो? यसैका आधारमा हाम्रा अन्य कानुनहरू बन्छन्, त्यसैले यो कानुनी दस्तावेज। सरकारलाई शक्ति र नागरिकलाई अधिकार प्रदान गर्छ। सरकारलाई शक्ति कसरी प्रदान गर्छ, राज्य कसरी सञ्चालन हुने र जनतालाई कसरी निर्देशित गर्ने कुरा त्यहाँ हुन्छ भने नागरिकहरूको राज्यभित्र के अधिकारहरू हुन्छन् ती मौलिक हकको रूपमा व्यवस्थित गरिएका हुन्छ। हो त्यति कुरा लेख्ने। राज्यका तीनटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित हुन्छन्। यी एक अर्कामा पृथक पनि छन् र एक अर्कामा अन्तर सम्बन्धित पनि छन् है। हामीले यहाँ शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त भनेर हामीले लेख्ने हो, त्यही कुरालाई व्याख्या गर्ने हो। यहाँ प्रश्नले प्रत्यक्ष रूपमा तपाईँ हामीलाई शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई कसरी अवलम्बन गरेको छ भनेन, खालि सोध्न खोजेको कुरा त्यही हो। हामीले अब लेख्ने त्यही हो। व्यवस्थापिका र तीनटा मेन हेडिङ बनाएर त्यो हेडिङमा लेख्ने हो। एउटा व्यवस्थापिका र कार्यपालिका के कसरी अन्तर सम्बन्धित छन्, अर्को भनेको व्यवस्थापिका र न्यायपालिका के कसरी अन्तर सम्बन्धित छन्, अर्को कार्यपालिका र न्यायपालिका के कसरी अन्तर सम्बन्धित छन्, त्यो कुरालाई हामीले संविधानका आधारमा लेख्ने हो। जानेसम्म त्यो पोइन्टका पछाडि धारा यति भनेर लेखिदिउँ भने पनि राम्रो हुन्छ, जानेन भने लेख्न पर्छ भन्ने छैन, नलेख्दा पनि हुन्छ। लेख्नै पर्छ भन्ने छैन, हामी जाँच्ने मान्छेलाई कन्भिन्स गर्ने मात्रै हो। व्यवस्थापिका र कार्यपालिका बीचको अन्तर सम्बन्ध हेर्दाखेरि चाहिँ नि के हुन्छ, प्रधानमन्त्री र मन्त्री परिषदको गठन कसले गर्छ? व्यवस्थापिकाले गर्छ। कार्यपालिका के प्रति जवाफदेही हुन्छ? व्यवस्थापिका प्रति जवाफदेही हुन्छ, संविधानमै छ है। अनि कार्यपालिकाका प्रमुखहरूलाई हटाउन पर्यो भने अविश्वासको प्रस्ताव लिन सकिन्छ, त्यो कहाँ लिने हो? संसदमा लिने हो। सरकारका काम कारबाहीको निगरानी व्यवस्थापिका संसदका जुन संसदीय समितिहरू हुन्छन् तिनीहरूले गर्छन्। संसदको आह्वान कसले गर्छ? अब त्यो चाहिँ अघिसम्म हामीले कार्यपालिकालाई व्यवस्थापिकाले कसरी अन्तर सम्बन्धित भयो भन्ने विषय भयो भने अब चाहिँ नै व्यवस्थापिका कसरी कार्यपालिकाबाट कसरी गाइडेड हुन्छ भन्ने विषय। अधिवेशनको आह्वान प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्छिन्। भन्नुको अर्थ आह्वान व्यवस्थापिकाको अधिवेशनको आह्वान कार्यपालिकाले गर्छ। प्रदेशको पनि हामी लेखिदिन सक्छौँ कसरी हुन्छ। र सरकारका नीति तथा कार्यक्रमहरू चाहिँ नि संसदमा पेश हुने भए अनि संसदबाट पास भएका विधेयकहरू चाहिँ राष्ट्रपतिले प्रमाणित गर्छिन्। राष्ट्रपति कार्यपालिका अन्तर्गत पर्छ। संसदका विधेयकहरू त्यसरी हुन्छन् भने त्यसरी अन्तर सम्बन्धित भए। अर्को व्यवस्थापिका न्यायपालिकासँग कसरी अन्तर सम्बन्धित छ भन्ने विषय छ। न्यायपालिकाले व्यवस्थापिकाले तयार गरेका कानुनहरूको व्याख्या गर्ने काम गर्छ। अनि अदालत, सर्वोच्च अदालतका न्यायाधीशहरू नियुक्ति गर्ने बेलामा संसदमा व्यवस्थापिका संसदमा संसदीय सुनवाई हुन्छ। सर्वोच्चका प्रधान न्यायाधीश र न्यायाधीशको बीचमा चाहिँ नि के अरे तिनीहरूलाई महाभियोग संसदमा लाग्छ है। कानुन बनाउने काम व्यवस्थापिकाले गर्छ र कानुन बाज्यो भने पुनरावलोकन गर्ने काम चाहिँ नि न्यायपालिकाले गर्छ। यति कुरा हामीले लेख्ने। संविधानमा भएका कुरालाई खालि शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तका लागि अवलम्बन गरेका कुराहरू। न्यायपालिका र कार्यपालिका बीचको कुरा लेख्दाखेरि न्यायपालिकाका लागि चाहिँ आवश्यक कानुनहरू चाहिँ नि संसदले निर्माण गर्ने कुरा अघि आइहाल्यो। बजेट र जनशक्ति चाहिँ नि कार्यपालिकाले दिन्छ न्यायपालिकाका लागि है। अनि सर्वोच्च अदालतमा भएका फैसलाहरूबाट त्यसलाई माफी दिने कि के गर्ने भन्ने कुराको अधिकार कार्यपालिकामा हुन्छ। अनि कार्यपालिकालाई केही सुझाव चाहियो भने न्यायपालिकाले दिन्छ। त्यो संविधानमा छ, हेर्नु होला। महत्त्वपूर्ण न्यायिक निर्णयहरू चाहिँ नि विज्ञ सेवा न्यायपालिकाले नै दिन्छ। सरकारलाई केही निर्णय गर्नु पर्यो न्याय सम्बन्धी भने त्यहाँबाट दिन्छ। अर्को क्वेसन, अब हामी यसमा निष्कर्ष लेख्नुपर्ने हुन्छ है। निष्कर्ष लेख्नुपर्ने हुन्छ 10 नम्बरको क्वेसनमा। निष्कर्ष लेख्दाखेरि संविधान राजनीतिक र कानुनी दस्तावेज हो। यसले राज्यका अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई अधिकार प्रदान गर्दछ र तिनीहरू स्वेच्छाचारी नहुन् भनेर
तिनीहरू बीच एक अर्कालाई अन्तर सम्बन्धित पनि बनाइएको छ। अन्तर सम्बन्धका विषयहरू माथि उल्लेख गरिसकिएको छ। सिद्धो धेरै लामो लेख्न परेन, माथिका कुरालाई हामीले टक्क त्यहाँ खाली एउटा परिभाषा लेख्यौँ, राजनीतिक र कानुनी दस्तावेज हो जसले राज्यका अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई अधिकार प्रदान गर्दछ र ती अधिकारहरू प्रयोगको क्रममा ती स्वेच्छाचारी नहुन् भनेर एक अर्का बीच अन्तर सम्बन्धित पनि गराइएको छ। अन्तर सम्बन्धित गराइएका कारणहरू माथि उल्लेख छन्, के हुन् विषयहरू माथि उल्लेख छन्। सिद्धो निष्कर्ष त्यति लामो लेख्न पर्दैन। सार्वजनिक सेवा भनेको के हो र यसको महत्त्व। सार्वजनिक सेवा यसमा तीनटा कुरा लेख्नु होला। विशेष गरी सरकारले तीनटा कुराहरू प्रदान गर्छ, तीनै सार्वजनिक सेवा हुन्। एउटा विकासात्मक सेवाहरू, एउटा नियमित सेवाहरू र एउटा आकस्मिक सेवाहरू। यी तीनटा सेवाहरू नै सार्वजनिक सेवा हुन् है। नियमित सेवा सरकारले नियमित रूपमा दिन्छ, जस्तो 16 वर्ष पुग्यो भने नागरिकता दिन्छ, गाडी चलाउन इच्छुक मान्छेहरू योग्य भयो भने लाइसेन्स दिन्छ, त्यो नियमित काम हुन्। अर्को विकासात्मक सेवाहरू दिन्छ, सडक बनाइदिन्छ, पुल पुलेसा बनाइदिन्छ, टेलिकम्युनिकेसन 1G 2G 3G 4G हुँदै अब 5G सम्म पुर्याउँदैछ, विकासात्मक सेवाहरू। अर्को भनेको आकस्मिक सेवाहरू, भूकम्पको बेलामा तत्काल गरेर उद्धार गर्यो, कोरोना महामारीमा चाहिँ नि मान्छे मर्यो भने ती मान्छेहरूलाई व्यवस्थित कसरी गर्ने भनेर गर्यो, त्यो आकस्मिक सेवाहरू। यसको उत्तर लेख्दाखेरि सरकारले प्रदान गर्ने आकस्मिक, नियमित र विकासात्मक सेवाहरूलाई सार्वजनिक सेवा भनिन्छ, जसलाई सरकारको प्रशासनिक संरचना मार्फत जनता समक्ष पुर्याइन्छ। त्यसैले सार्वजनिक सेवालाई जनता र सरकार जोड्ने कसीको रूपमा लगिन्छ। ठिक छ, आधारभूत सेवा भन्नुभयो, मैले नियमित सेवा भने कुरो त्यही हो। एकजना साथीले यहाँ चाहिँ आधारभूत, आकस्मिक र विकासात्मक लेख्नुभयो। तपाईँ आधारभूत लेख्न सक्नुहुन्छ, तर आधारभूत भित्र तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी ती लगायतका पर्छन्। अब धेरै कुरा चाहिँ नि नियमितले नै समेट्छ है, राज्यले नियमित प्रदान गर्नुपर्ने सेवाहरूले समेट्छ। मैले भन्दै थिएँ सार्वजनिक सेवा जनता र सरकारलाई जोड्ने कडीको रूपमा लिइन्छ र सरकारले प्रदान गर्ने सेवाका आधारमा जनताले सरकार प्रति हाम्रो धारणा चाहिँ नि बनाउँछ। सार्वजनिक सेवा कसरी प्रभाव गर्छ त्यसैका आधारमा हामी सरकार यो राम्रो यो नराम्रो भनेर छुट्याउन सक्छौँ। सार्वजनिक सेवाको महत्त्व के छ? यो विश्वसनीय र वैधानिक हुन्छ। सार्वजनिक सेवा अन्यले दिएको सेवा चाहिँ अवैधानिक हुन सक्छ, त्यसले हामीलाई चाहिँ कारबाहीको भागीदार बनाउन सक्छ, तर सार्वजनिक सेवा चाहिँ वैध हुन्छ। सरकारले सही बाटो प्रयोग गरेर कानुन बमोजिम नै दिन्छ, त्यसैले सार्वजनिक सेवा चाहिँ विश्वसनीय र वैध हुन्छ। दोस्रो भनेको सार्वजनिक सेवाका माध्यमद्वारा जनताप्रति सरकार उत्तरदायी र जिम्मेवार भएको कुरा स्पष्ट हुन्छ, त्यसैले यसको महत्त्व छ। सरकारलाई जनताप्रति उत्तरदायी बनाउन यसको महत्त्व छ। यसबाट नागरिकले सर्वसुलभ मितव्ययी रूपमा सेवा प्राप्त गर्दछ। सर्वसुलभ तरिकाले, जस्तो सरकारका चाहिँ कोभिड सुई लाउनु पर्यो भने पहिला 1000 रुपियाँ, निजी क्षेत्रमा 2000 रुपियाँ भन्ने थियो। हो, सरकारभित्र निजी क्षेत्र, गैर सरकारी संस्था र सार्वजनिक क्षेत्र पनि समेटिन्छ। तथापि सार्वजनिक सेवा प्रवाह गर्नका लागि राज्यले निजी क्षेत्रलाई दियो भने त्यो फेरि सरकारभित्र आयो, होइन निजी क्षेत्रले नाफामुखी हिसाबले गर्यो भने सरकारभित्र नसमेटिन सक्छ। सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा है राज्यको परिभाषाभित्र आउँछन्। एकजना साथीले यहाँ भन्नुभयो निजी क्षेत्र पनि सरकार होइन र सर भन्नुभयो। हो, निजी क्षेत्र पनि सरकार हो, सरकारभित्र समेटिन्छ, तर सरकारले निजी क्षेत्रलाई पनि आफ्ना कामहरू सेवा प्रवाहको माध्यमको रूपमा प्रस्तुत गर्यो भने समेटिन्छ, नत्र समेटिँदैन। अनि सरकारका काम कारबाहीको अनुगमन, मूल्याङ्कन र नियन्त्रण गर्न सकिन्छ, त्यसैले सार्वजनिक सेवाको महत्त्व छ। हामी सरकारका काम कारबाही, जनताबीच समधुर सम्बन्ध, सरकार र जनताबीच समधुर सम्बन्ध कायम गर्छ। यो विभेदकारी हुँदैन। राज्यले हुन्छ भलै हाम्रो आफ्नो राजनीतिक प्रक्रियाका कारणले विभेद होला, नत्र सार्वजनिक सेवा चाहिँ विभेदकारी हुँदैन। सार्वजनिक सेवा सबैलाई
समान तरिकाले वितरण गर्नुपर्दछ राज्यले। सरकार भन्दा नि राज्य भन्दा ठिक छ, हुन्छ तपाईँ राज्य नै भन्नुहोस्, केही बिग्रेन, राज्य भन्दा नि हुन्छ। अनि सरकारलाई योबाट के हुन्छ, पृष्ठपोषण प्राप्त हुन्छ, त्यसैले सार्वजनिक सेवाको महत्त्व छ। सार्वजनिक सेवा राज्यले दियो भने त्यो सेवा कस्तो भयो भनेर जनताले पृष्ठपोषण हुन्छ। सामाजिक न्याय स्थापना गर्न यसले सघाउ पुर्याउँछ र राष्ट्र निर्माणमा सार्वजनिक सेवाले अतुलनीय योगदान पुग्छ, त्यसैले सार्वजनिक सेवाको महत्त्व छ। निजामती सेवाको एउटा क्वेसन रहेछ यहाँ। निजामती सेवाको परिभाषा दिँदै यसमा के कस्ता सेवाहरू रहेका छन् देख्नुहोस्। निजामती सेवाको परिभाषा 2 नम्बरको र त्यहाँभित्र रहेका सेवाहरू 3 नम्बरको क्वेसन छ। निजामती सेवाको परिभाषा सबैले जान्नुहुन्छ। सुरुमा आफ्नो परिभाषा लेख्नुहोस्, त्यसपछि कानुनमा परिभाषा कसरी गरेको छ त्यो दोस्रो वाक्य लेख्नुभयो भने तपाईँ हामीलाई सजिलो हुन्छ। त्यसैले सुरुमा हामीले हाम्रोबाट जे आउँछ त्यो कुरा लेख्ने हो। प्रतिस्पर्धाबाट छानिएर आएका गैर राजनैतिक कर्मचारीहरूको सङ्गठन निजामती सेवा हो। यति लेखे हुन्छ सुरुमा, आफ्नो परिभाषा धेरै लेख्न परेन। अब एउटा विशेषता यसैमा थपिदिनुहोस्, केही बिग्रिन्न, यो गैर सैनिक चरित्रको स्थायी र अविच्छिन्न संस्था हो। यति लेखे तपाईँ हाम्रो परिभाषा पुग्यो। के अरे, मैले बनाएको परिभाषा, मैले चाहिँ आफ्नो भनेर बनाएको परिभाषा हो। ठिक छ, अरू कसैका परिभाषा ल्याउँला, तर हामीले आफूले इक्जाममा आयो भने यो उत्तर लेख्छु है भनेर हामीले आफ्नो बनाएर प्रस्तुत गर्नका लागि एउटा परिभाषा बनाउने हो। निजामती के अरे, यो भनेको प्रतिस्पर्धाबाट आउँछन् गैर राजनीतिक चरित्रका कर्मचारीहरू हुन्छन्। यसमा सैनिक चरित्र हुँदैन, स्थायी हुन्छ, त्यो आफ्नो परिभाषा। र अब चाहिँ नि हामीले कानुनमा के छ त्यो कुरा लेख्न सक्यौँ भनेर हाम्रो नेपालको संविधानको धारा 243 मा चाहिँ नि परिभाषित गरेको छ। त्यो परिभाषा हामी कण्ठ गरेका छौँ भने सहजै जे छ त्यही लेखौँ, कण्ठ गरेका छैनौँ भने आफ्नो भाषामा लेखौँ। म चाहिँ घोक्ने कुरालाई त्यति प्रायोरिटी दिँदैन, तथ्य घोक्छु म र त्यो तथ्यलाई आफ्नो भाषामा व्याख्या गर्ने कुरालाई म प्रायोरिटी दिन्छु। धेरै अहिले पछिल्लो पीरियडका चेक गर्ने सरहरूले पनि हुबहु खोज्नु हुँदैन, हामीले पनि तथ्य के हो त्यसको तथ्य घोक्ने। त्यहाँ 243 मा के भनेको छ त्यो आफ्नो भाषामा लेख्दा केही बिग्रिन्न। त्यहाँकै भाषामा लेख्दा कोड अनकोड गर्न पर्यो, आफ्नो भाषामा लेख्दा कोड अनकोड जरुरी छैन। 243 मा चाहिँ नि के भनेको छ, म आफ्नो भाषामा आफ्नो तरिकाले मैले के भनेको छु भनेदेखि त्यहाँ केही छैन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तीनटा कुरा भनेको छ, तीनटा सुरक्षाका तिनीहरू। त्यसपछि नेपाल सरकारले निजामती सेवाको पद होइन भनेका बाहेक अन्य सबै नेपाल सरकारका सेवाहरू हुन् भनेको छ। जस्तो संसद सेवा र स्वास्थ्य सेवालाई निजामती कर्मचारीभित्र समेटेको छैन। हो त्यो चाहिँ नि के भन्यो, तीनटा सुरक्षा निकाय र निजामती सेवाको पद होइन भनी तोकेकोमा बाहेक अरू सबै सेवाका पदहरू निजामती सेवा हुन्, त्यही परिभाषा गरेको छ। निजामती सेवा ऐन 2049 ले के भन्छ भनेदेखि दफा 3 बमोजिम गठन भएका सेवाहरूलाई निजामती सेवा भनिन्छ भनेको छ। र यसमा चाहिँ नै अब हामी प्रश्नले के भनेको थियो, निजामती सेवाहरूलाई के भनेको छ, पछिल्लो प्रश्नले के कस्ता सेवाहरू पर्दछन् त्यता जाँदैछौँ है। निजामती सेवा ऐन 2049 ले दफा 3 बमोजिम गठन भएका सेवालाई निजामती सेवा भनी परिभाषित गरेको छ र दफा 3 मा भएका सेवाहरू निम्न अनुसार छन् भनेर हामीले 10 वटा सेवाहरू त्यहाँ स्पष्ट रूपमा लेखिदिन्छौँ। आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय सेवा, परराष्ट्र सेवा, जो हामी दफा 3 मा छन् 10 वटा, लास्टमा विविध सेवासम्म पुगेर हामी यसलाई पुग्याउँछौँ। प्रश्न नम्बर 15, नेपालको संविधान 2072 मा संघीय आर्थिक कार्यप्रणालीमा के कस्ता कुराहरूको व्यवस्था गर्यो। यो पनि संविधानको हामीले भाग 10 मा रहेका व्याख्या गर्ने होइन, धाराहरूमा के कुराहरू समेटिएको छ त्यो कुरा मात्रै लेख्नुहोस् भने अहिले आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था त्यो भाग 10 मा नै स्पष्ट रूपमा माथि नै लेखिदिएको छ संघीय सरकारको आर्थिक कार्यप्रणाली। त्यहाँभित्रका हामीले 11, 12 कतिवटा छन् दफा, ती दफाहरूमा के छ मेन कुरा त्यही लेख्ने। कानुन बमोजिम बाहेक जनतालाई कर लगाउन पाइँदैन। सञ्चित कोषको व्यवस्था छ, सञ्चित कोषबाट कसरी व्यवहार हुन्छ भन्ने कुराको व्यवस्था छ। सञ्चित कोषबाट व्यवहार हुने रकमहरू के हुन्, राजस्व र व्ययको अनुमान, यसलाई बजेट भन्छौँ हामी,
है। त्यहाँ राजस्व र व्ययको अनुमान लेखेको छ, विनियोजन ऐनको कुरा छ, पूरक अनुमानको कुरा छ, पेस्की खर्चको कुरा छ, उधारो खर्चको कुरा छ, सङ्घीय आकस्मिक कोण र आर्थिक कार्यविधि सम्बन्धी ऐन गरी 11वटा जुन छन् तिनीहरूको लेख्ने हो। यहाँ चाहिँ नि व्याख्या गर्नु पर्दैन। व्याख्या किन गर्नु पर्दैन भन्नुहुन्छ भनेदेखि तपाईँको क्वेसनमा 11वटा बुँदा त त्यही आउँछन्। व्याख्या गर्दा त तपाईँ यो त 20 नम्बरको क्वेसन सोधेर पनि पुग्दैन, 25 नम्बरको क्वेसन सोध्नुपर्छ। साथीहरूले उनी बनाउनु भएको छ, ठिक छ, फर्मुला बनाएका साथीहरूले फर्मुला बनाउनु होला। म फर्मुलामा विश्वास गर्दिनँ। त्यो कुरा हामीले 10-15 पटक पढ्यौँ भने हाम्रो दिमागमा आउँछ, तथ्य आउँछ, तथ्य आयो भने हामी लेख्न सक्छौँ। ठिक छ, फर्मुलाबाट बुझ्ने साथीहरूले फर्मुला बनाएर पढ्नु होला। यसमा पनि फर्मुला बनाउन सकिन्छ। म यसमा व्याख्या धेरै गर्दिनँ, यो संविधानको कुरा हुबहु सार्नुपर्ने भएको हुनाले भयो। एकजना साथीले 125 देखि 135 11वटा भन्नुभयो, ल ठिक छ, 125 देखि 135 तपाईँहरू संविधान हेरेर क्लियर हुनु होला। लेख्नुहोस् माथि संविधानको भाग 10 अन्तर्गत धारा 125 देखि धारा 135 सम्म जम्मा 11वटा चाहिँ नि विषयवस्तुहरू समावेश गरेर नेपालको आर्थिक कार्य प्रणालीका सम्बन्धमा संविधानमा व्यवस्था गरिएको छ, जुन कुराहरू निम्न अनुसार छन् भनेर 1 2 3 4 5 6 भनेर लेख्न सक्नुहुन्छ। एनिवे संविधान हेर्नु होला ती ठ्याक्कै बुदालाई। अर्को 16 नम्बरमा 2.5 2.5 नम्बरका दुईटा क्वेसन छन्। धेरै भाषा लेख्नु पर्दैन। डेमरेज भनेको यो भन्सारसँग सम्बन्धित विषयवस्तु हो। यसलाई नेपालीमा विलम्ब शुल्क भनिन्छ। भन्सारमा सामान हामीले निकासी पैठारी गरेका सामानहरू राख्नका लागि निश्चित समयावधि तोकिएको छ। त्यो समयावधि भनेको 7 दिन हो। त्यो 7 दिनभन्दा बढी राखे बापत हामीले जुन शुल्क बुझाउनु पर्छ त्यो शुल्कलाई हामी डेमरेज भन्दछौँ। डेमरेजको चाहिँ नि भन्सार नियमावलीले के कति बापत कति बुझाउनु पर्छ भनेर फिक्स गरेको छ र यो हामीले मिना पनि गर्न सक्दछौँ। मनासिब माफिकको कारण सहित त्यो माल वस्तु छुटाउन कोही व्यक्ति जान्छ भने हामी मिना दिन सक्दछौँ। त्यो मिना दिनका लागि राजपत्र अनङ्कित कर्मचारीले 25,000 रुपियाँसम्मको मिना गर्न सक्छ। राजपत्राङ्कित कर्मचारीले अधिकृत स्तरको कर्मचारीले र सहसचिवसम्मले 3 लाख रुपियाँसम्मको वस्तुमा चाहिँ नि मिना गरिदिन सक्छ। त्यो मनासिब माफिकको कारण लिएर गयो भने त्यति कुरा लेख्न सक्छौँ। र अझै हामीसँग समय छ, धेरै लेख्न मन लाग्यो भने त्यो भन्सार नियमावलीमा स्पष्ट रूपमा लेख्दा छ त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कति केजीको कति पर्छ, कति केजीसम्मको कति र अन्य भन्सार कार्यालयमा कति केजीको कति पर्छ भन्ने कुरा त्यहाँ लेखेको छ। त्यो विषय लेख्न सक्छौँ। तर 2.5 नम्बरको क्वेसन भएको हुनाले यसमा तपाईँ हामीले धेरै केही लेख्नु परेन। खालि लेख्ने भनेको निकासी र पैठारी गरिएका माल वस्तुहरू भन्सार कार्यालयको गोदाममा राख्न पाउने निश्चित अवधिसम्म राखिसकेपछि उठाउनुपर्छ। त्यो उठाउन सकेन भने विलम्ब शुल्क लाग्छ। त्यही विलम्ब शुल्कलाई हामी डेमरेज भन्दछौँ। निश्चित रकम बुझाउनुपर्छ, त्यो रकम बुझाए बापत मात्रै सामान निकाल्न पाइन्छ, त्यसलाई हामी डेमरेज भन्दछौँ। 7 दिनभन्दा बढी सामान राख्यो तर चाहिँ उसले मनासिब माफिकको कारण दिएर आफ्नो सामान लिन गयो भने मिना गर्न पनि सकिन्छ। मिना गर्दाखेरि चाहिँ नि 3 लाखसम्मको रकम चाहिँ नि गर्न सकिन्छ भन्ने कुरा हो। यो कुन टपिक अन्तर्गत पर्छ भनेर लेख्नु भएको छ। भन्सारको टपिक त्यहाँ पर्छ, हेर्नुहोस् है। अन्तशुल्कहरूका विषयहरू तिनीहरू तपाईँहरू पढ्नुहुन्छ। अस्ति पनि आँसीकुडाहरूका कुरा आएको थियो, त्यो भन्सारसँग सम्बन्धित छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अर्को स्थानीय सेवा। स्थानीय सेवा तपाईँले अघि हामी माथि जति निजामती सेवाको व्याख्या गऱ्यौँ, सङ्घीय निजामती सेवाको व्याख्या गरेका हौँ माथि हामीले अब तल चाहिँ स्थानीय सेवाको थोरै 2.5 नम्बरको क्वेसन भएको हुनाले थोरै लेखे हुन्छ। हामीले प्रदेश स्थानीय सेवाको बारेमा लेख्दाखेरि नछुटाउनु पर्ने बुदाहरू के मात्रै हो भनेदेखि स्थानीय तहबाट प्रदान गरिने सेवाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि स्थानीय तहले गठन गरेको सेवालाई हामी स्थानीय सेवा भन्छौँ। परिभाषा यही हो है। स्थानीय तहले जति सेवा दिन्छ त्यो सेवा वितरणका लागि, सेवा प्रवाह गर्नका लागि गठन गरिएको सेवा स्थानीय सेवा हो। स्थानीय सेवाभित्र व्याख्या गरिएको छैन। स्थानीय सेवाभित्र छुट्टै व्याख्या होला। स्थानीय सेवाभित्र त्यहाँ अहिले गैर सैनिक चरित्र, स्थायी, अविच्छिन्न त्यस्तो भनिएकै छैन। स्थानीय सेवा स्थानीय तहले जसरी पनि आफ्नो ढङ्गले गठन गर्न सकिने व्यवस्था छ। हालसम्म नेपालमा स्थानीय सेवाको स्पष्ट रूपमा गठन हुन सकिरहेको छैन। सङ्घीय निजामती सेवा ऐन नआउँदा स्थानीय सेवा कार्यान्वयनमा आउन सकेको छैन। यति कुरा लेख्ने हो यहाँ। अब धेरै व्याख्या गर्नुपर्ने जरुरी छैन यहाँ, किनभने स्थानीय सेवा कस्तो हुन्छ, स्थानीय सेवाका विशेषता के हुन्, उद्देश्य के हो, त्यो कुरा चाहिँ स्पष्ट नभएको हुनाले खालि
स्थानीय तहबाट प्रदान गरिने सेवाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि गठन गरिएको सेवालाई स्थानीय सेवा भनिन्छ है। यो स्थानीय तहमा गठन हुने सेवा हो। हाम्रा 753 वटा स्थानीय तहहरूले गठन गर्ने सेवा हो। यो सेवाभित्र के कुराहरू पर्ने भन्ने कुरा चाहिँ नि सङ्घीय निजामती सेवा ऐन नआएको हुनाले निर्धारण गर्न सकिएको छैन। बस धेरै व्याख्या गर्नुपर्ने छैन। अभिलेख व्यवस्थापनको प्रश्न रहेछ एउटा, नेपालमा अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू औँल्याउँदै कसरी व्यवस्थित गर्न सकिन्छ। यसमा हामीले खाली अभिलेख भने के हो, स्थानीय सेवालाई निजामती कर्मचारी भन्न मिल्दैन। स्थानीय सेवाबाट आउने कर्मचारीहरूलाई चाहिँ नि अब स्थानीय सेवा ऐन आएपछि स्थानीय के अरे निजामती भित्र समेट्यो भने समेट्यो, समेटेन भने हामीले नसमेट्दै भन्ने होइन। हामी अभिलेख व्यवस्थापनको छोटो परिभाषा लेख्ने हामीले है। अभिलेखको प्राप्ति सिर्जनादेखि लिएर व्यवस्थित रूपमा राख्ने र अनावश्यक चिजलाई फाल्ने यी विषय चाहिँ अभिलेख व्यवस्थापनको विषयभित्र पर्दछन्। अभिलेख व्यवस्थापन पहिला दराजमा र्याकमा हुने गर्थ्यो भने अहिले चाहिँ कम्प्युटराइज सिस्टममा हुने गरेछ र यो कम्प्युटराइज सिस्टममा हुने गरेपछि नेपालमा अभिलेख व्यवस्थापनमा देखा परेका समस्याहरू बिस्तारै कम हुँदै गइरहेका छन्। तथापि नेपालको चाहिँ नि उसमा अभिलेख व्यवस्थापनमा समस्याहरू चाहिँ नि विद्यमान छन्। ती समस्याहरूलाई निम्नानुसार प्रस्तुत गरिएको छ भनेर हामी लेख्छौँ। पहिलो, भौतिक संरचनाको अपर्याप्तताका कारणले अभिलेख व्यवस्थापन हुन सकेको छैन। हाम्रा भौतिक संरचनाहरू पुराना छन्, अभिलेख धेरै हुन थाले, हामीले व्यवस्थित गर्न सकेनौँ। अर्को भनेको भण्डारण र सुरक्षाको उचित प्रबन्ध हुन सकेको छैन। धमिरा लाग्ने गरेका छन् हाम्रा डकुमेन्टहरूमा। अनि हाम्रा भौतिक संरचना कमजोर भएको हुनाले पानी परे बेला भित्रै पुग्छन्, त्यसपछि भिज्छन्। आगलागी भएका उदाहरणहरू पनि छन्। आगलागी भयो भने ध्वस्त हुन्छन् हाम्रा भौतिक संरचनाहरू। त्यसैले हाम्रो भण्डारणको र सुरक्षा उचित ढङ्गले गर्न सकिएको छैन, त्यो समस्या हो। परम्परागत शैलीमा अभिलेख राखिँदैछ। अझै पनि हामी पेपरलेस गभर्नेन्सको अवधारणामा आइसकेका छौँ, तथापि हामीले पेपरलेस गर्ने गरेका छैनौँ, पेपरलेस गराउन सकेका छैनौँ। हामी अझै पेपरमा आधारित चाहिँ नि सेवा प्रवाह गरिराखेका छौँ। अभिलेख व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धित तालिमहरू ज्ञानहरू प्रदान गरिएको छैन। जो अभिलेख शाखामा काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नि अब कम्प्युटर सम्बन्धी तालिमहरू दिनु पर्यो। अभिलेखहरूलाई चाहिँ नि कम्प्युटरमै राख्दा पनि कसरी व्यवस्थित तरिकाले राख्न सकिन्छ त्यो विषयमा ज्ञान दिन सकेका छैनौँ। हामीसँग पर्याप्त स्रोत साधनको अभाव छ। विद्युत छैन, कम्प्युटर जानेको म्यान पावर भए पनि विद्युत छैन। विद्युत नभएपछि कर्मचारीले कसरी राखिदिन्छ त्यो छैन। हामीले प्राथमिकीकरण गर्न जानेका छैनौँ। अभिलेखहरूको चाहिँ नि वर्गीकरण र प्राथमिकीकरण गरिनुपर्छ। त्यो अनुसार हामीले अध्यावधिक गर्न सकेका छैनौँ। अभिलेखहरूलाई कुन अभिलेख हाम्रो चाहिने हो, त्यो अभियोग कसरी सहजै भेटाउन सकिन्छ त्यो विषय चाहिँ नि हामीलाई ज्ञान दिएको छैन। र लुकाउने प्रवृत्ति हाबी छ। सूचनाहरू लुकाइन्छ, त्यो आफ्नो व्यक्तिगत स्वार्थका लागि होस् या उसका लागि होस्, त्यो लुकाइन्छ। लुकाइयो भने अभिलेखमा देखिँदैन र समस्या पर्छ। निश्चित मापदण्ड छैन कसरी अभिलेख राख्ने भन्ने कुरा। विभिन्न संस्थाले विभिन्न तरिकाले अभिलेख राखेका छन्, त्यसले गर्दाखेरि चाहिँ नि समस्या सिर्जना भएको छ र राष्ट्रिय प्राथमिकताको विषय यो बन्न सकेन। यसले चाहिँ समस्या बनायो। अब सजिलो, अब समस्या पहिचान भइसकेपछि त्यसको समाधान पनि हामी सजिलै गर्न सक्छौँ। त्यसका लागि हामीले उचित, अघि हामीले भनेका थियौँ के अरे माथि भौतिक संरचना अपर्याप्त छन् भनेका थियौँ। अब भौतिक संरचनालाई पर्याप्त बनाउनुपर्छ। सेवाग्राहीको चाप र चाहिँ नि आवश्यक कर्मचारी सङ्ख्याका आधारमा भौतिक संरचनाहरू बनाउनुपर्छ। अभिलेखलाई वैज्ञानिक विधिद्वारा राखिनु पर्दछ है। त्यसका लागि कर्मचारीलाई तालिम दिनु पर्दछ। अनि हामीले व्यवस्थापन सूचना प्रणाली MIS लागू गरेका छौँ सबै ठाउँमा है। त्यो प्रणालीलाई हामी विकास गर्नुपर्दछ। पर्याप्त स्रोत साधन र बजेटको व्यवस्थापन गर्नुपर्छ, हामीले त्यो गरेका छैनौँ। अनि हाम्रा अभिलेखहरूलाई इलेक्ट्रोनाइज्ड गर्नुपर्छ, भन्नुको अर्थ कम्प्युटराइज्ड गर्नुपर्छ। त्यसले चाहिँ अभिलेख व्यवस्थापनमा सहयोग पुर्याउँछ। दीर्घकालीन महत्त्वका अभिलेखहरूको प्रतिवेदन तयार गरेर प्रकाशन गर्ने गऱ्यौँ भने पनि अभिलेख सही तरिकाले व्यवस्थापन हुन्छ। जस्तो सर्वोच्च अदालतले नजिर सङ्ग्रह भनेर प्रकाशन गर्छ, त्यसले चाहिँ अभिलेख सजिलै व्यवस्थित हुन्छ। हामी सूचना केन्द्रहरूको स्थापना गर्नुपर्छ र सूचना केन्द्रको स्थापना गऱ्यौँ भने अभिलेख सही तरिकाले व्यवस्थित हुन्छ। अब यसको निष्कर्ष हामीले लेख्छौँ र निष्कर्ष अब धेरै जानु परेन। हामी अभिलेख व्यवस्थापनको सन्दर्भमा
पेपरलेस गभर्नेन्सको अवधारणामा छौँ। के अरे लेस पेपर, अहिले पेपरलेसमा पुगेका छैनौँ, हामी लेस पेपरमा छौँ, पेपर कम गर्ने। तथापि हामी कहाँ अभिलेख व्यवस्थापनको सन्दर्भमा विभिन्न किसिमका समस्याहरू देखा परेका छन्। ती समस्या समाधान गर्न हामीले बेलैमा सचेत हुनुपर्ने अवस्था छ, आवश्यकता देखिन्छ भनेर यसरी हामीले समाधानको बाटोतिर लाग्ने हो। मैले समय अलि छोटो भयो, खासमा 1 बजेदेखि 3 बजे भइदिए भए अझै अलि व्याख्या गर्थेँ, त्यति व्याख्या गर्ने समय भएन। तथापि मैले यो 17वटा क्वेसनलाई सरसर्ती तपाईँहरूसँग छलफल गर्ने मौका पाएँ। अब चाहिँ नि यहाँ केही क्वेसनहरू आएका छन् कि म हेर्छु। केही साथीहरूले हात पनि उठाउनु भएको छ। यहाँ सञ्चित कोष दिने प्रक्रियाबारे भनिदिनुहोस् न, यो अहिले त्यहाँ जरुरी छैन, तपाईँहरूले संविधान हेर्नुहोस्, सञ्चित कोषबाट व्यवहार हुने रकम भनेर संविधानमा लेखेको छ। अभिलेख सम्बन्धी ऐन छैन भन्नुभयो। हो, सरकारी कागज धुल्याउने सम्बन्धी ऐन छ नेपालमा। सरकारी कागज कुन कागज कहिले धुल्याउने भन्ने पनि छ, त्यो ऐन चाहिँ छ। सरकारी कागज धुल्याउने सम्बन्धी ऐन छ। राज्य र सरकार एउटै हो भनेर सोध्नु भएको छ, होइन। राज्य वृहत शब्द हो, राज्यको एउटा अवयव सरकार हो। राज्यमा 5वटा चिज अनिवार्य हुनुपर्छ, त्यो 5वटा चिज मध्येको एउटा चिज मात्रै सरकार हो। राज्यमा हुनुपर्ने भनेको तपाईको भूगोलको कुरा छ, जीपीआरएस भनेर हामी व्याख्या पनि गर्छौँ। अर्को साथीले चाहिँ नि डेमरेजका बारेमा भनिदिनुहोस्। मैले अघि नै भनिसकेँ, डेमरेज भनेको भन्सारमा कुनै हामीले निकासी पैठारी गरेको मालवस्तु राख्नका लागि एउटा गोदाम हुन्छ। त्यो गोदाममा निश्चित अवधिसम्म सामान राख्न पाइन्छ। नेपालको हकमा 7 दिनसम्म त्यो सामान फ्रीमा राख्न पाइन्छ। 7 दिनभन्दा पछाडि फ्रीमा राख्न पाइँदैन। यदि कसैले 7 दिनमा त्यो सामान उठाउन सकेन भने उसले चाहिँ विलम्ब शुल्क बुझाउनुपर्छ। त्यो विलम्ब शुल्क बुझाउने जुन शुल्क छ, त्यो शुल्कलाई हामी डेमरेज भन्छौँ। हात उठाउनु भएको छ 1-2 जना साथीहरूले। रेज ह्यान्ड गए कि छन्? हुन्छ, तपाईहरूले समस्या समाधान भन्दा कुनैको ऐन बनाउनु पर्ने भन्ने कि प्रभावकारी कार्यान्वयन गर्ने भन्ने? छैन भनेदेखि पहिला बनाऊ भन्ने, छ भनेदेखि प्रभावकारी कार्यान्वयन गर्नुहोस् भन्ने। ल, मैले मेरो क्लास सिद्ध्याएँ। तपाईहरूलाई त अनम्युट गर्ने उद्देश्य छ कि छैन? उसले 3 जना नमस्कार। नमस्ते हजुर, ह्यान्ड रेज गर्नु भएको छ। ल भन्नुहोस् त। हजुर, यो समस्या र समाधान गर्दाखेरि सर समस्या लेख्यो भने ठ्याक्कै तल उल्टा गर्न मिल्छ कि तलमाथि गरेर लेख्ने सर? तल लेख्दै होइन, तपाईँले तलमाथि गर्ने भन्ने होइन, खालि लेख्दाखेरि त्यसरी लेख्ने होइन तपाईँले, होइन। समस्या को पहिचान भइसकेपछि त्यही समस्यासँग सम्बन्धित रहेर उत्तर लेख्ने। समस्याहरू तपाईँले प्राथमिकताका आधारमा सबभन्दा जरुरी समस्या 1 नम्बरमा हुन्छ। आवश्यक देखेको तपाईँले सबभन्दा ठुलो समस्या 2 देख्नुहुन्छ, त्यो 1 नम्बरमा लेख्नुहुन्छ। त्यसको समाधान पनि 1 नम्बरमै लेख्दा राम्रो हुन्छ। तर ठ्याक्कै समस्याको ठ्याक्कै उल्टो बनाएर नलेख्नु होला है। भन्नुको अर्थ अव्यवस्थित सहरीकरण भनेको छ, सहरीकरणलाई व्यवस्थित गर्ने भनेर नलेख्ने खासमा, होइन। एकीकृत बस्ती विकासको अवधारणा लागू गर्ने भनेर त्यसरी बनाउनु भयो भने राम्रो हुन्छ है। त्यसैले माथि चाहिँ अव्यवस्थित सहरीकरण समस्या, तल चाहिँ सहरीकरणलाई व्यवस्थित गर्ने भन्नुभयो भने भएन। अनि अथवा सहर पनि प्लानिङमा सहरको विकास गर्ने, त्यसरी लेख्नुहोस्। एकीकृत बस्ती विकासको अवधारणा लागू गरियो भने सहर पनि व्यवस्थित बन्छ, त्यसरी गर्नु होला। त्यसै ठ्याक्कै गराउँदा हुन्छ। अरू एउटा छ नि सर, जस्तो यो 5 नम्बरको क्वेसन लेख्दाखेरि हामीले लगभग कतिवटा शब्द जति जान्छ सर? 120-25 त्यही हो? त्यो शब्द चाहिँ यति भन्ने हुँदैन, हेर्नुहोस्, होइन। तपाईँले हेर्नुभयो होला यहाँ क्वेसन रेन्जमा सर, रेन्जमा एउटा तपाईँलाई राष्ट्र भाषाको परिभाषा दिँदै नेपालका प्रमुख 5वटा भाषा लेख्नुहोस् भनेमा 100वटा पनि नपुग्न सक्छ, होइन। अनि तपाईँले अर्को क्वेसन लेख्दाखेरि जस्तो एउटा क्वेसन थियो सङ्घीय आर्थिक कार्यप्रणालीका बारेमा लेख्नुहोस् भन्ने क्वेसनमा त्यहाँ अलिक बढी हुन्छ। त्यसैले यो क्वेसनको उत्तर यति नै हुन्छ भन्ने छैन। तपाईँले प्रश्नले मागे बमोजिमको कुरालाई पुष्टि गर्ने गरी जति शब्दमा पनि लेख्न सक्नुहुन्छ। धेरै छिट्टो लेख्ने साथीहरूले धेरै बुदाहरू दिनु होला, धेरै व्याख्या गर्नु होला। उहाँहरूको चाहिँ नि 200 शब्द पनि जान सक्ला कुनै क्वेसनमा।
कुनै क्वेसन हामी चाहिँ नि चट्ट बुझिने गरी छोटोमा 100 शब्दमै पनि लेखिदिन सक्छौँ। त्यसैले यति भन्ने छैन। सामान्यतया उत्तर ठिक्क अक्षर हुने साथीहरूको 1 पेजदेखि म्याक्सिमम गएछ भने 1.5 पेजसम्म पुग्छ। न्यूनतम 1 पेज, म्याक्सिमम 1.5 पेजसम्म पुग्छ। यति भन्ने हुँदैन। संहिता भनेको के हो पर्दैन, यो तपाईहरुले हेर्नु होला। संहिताको चाहिँ नि परिभाषा भेट्नुहुन्छ। अघि मैले पनि भनिसकेको छु। ल न्यामको कोही साथी हुनुहुन्छ भने यसो कपिलजीहरु हुनुहुन्छ भने यसो गर्नुस्, ह्यान्डल गर्नुस्। थ्यांक यू सो मच सर, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। साथीहरुलाई पनि मलाई सुनिदिनु भएकोमा धन्यवाद। यो सँगै आजको यो हाम्रो यो लाइभ सेसन यही अन्त्य हुन्छ। यहाँहरुको सक्रिय सहभागिताको लागि यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद। थ्यांक यू अल। सबैलाई शुभ दिन।